यसरी तपाईले क्वेशन विद्यार्थीलाई दिनुभयो भने ल हेर्नुस् है, अब ल हेर्नुस् 10 जनाले चाहिँ राइट एन्सर दिनुभएको रहेछ है। जुनमा चाहिँ फरेनहाइट भनेर थियो, सेल्सियसमा 6 जनाले दिनुभएको छ, केल्भिनमा 3 जना रहेछ। यसै गरी यो सेकेन्डको एन्सरमा चाहिँ 14 जनाले भन्नुभएको रहेछ, 3 जनाले 106 भन्नुभएको रहेछ। यसरी चाहिँ इभन तपाईको यहाँ चाहिँ अब विद्यार्थीहरुको केसमा चाहिँ उनीहरुलाई चाहिँ यसरी हामीले यो यहाँ अहिले चाहिँ नाम राखेको छैन कसैको पनि हैन, तर यहाँ यसरी चाहिँ नाम पनि आएर कसले के दियो भन्ने कुराहरु पनि हामीले त्यहाँबाट हेर्न मिल्छ। अनि त्यसपछि हजुरको त्यो बीचमा कालो थोप्लो लगाइदिनु भएको रहेछ, यो के कालो भइछ स्क्रिन भनेर हेरेर बसेको म फेरि। अनि त्यसपछि हजुरले अर्को क्वेशन छ हैन, यो फोटो छ होला सायद यसमा। यसमा चाहिँ 10 जनाले रारा दिनुभएको रहेछ, बेगनाथ दिनुभएको रहेछ, 20 हजारी दिनुभएको रहेछ। यसरी चाहिँ सबै कुराहरु अब यो कति इफेक्टिभ भयो भन्ने 4.15 एभरेज दिनुभएको रहेछ सर म्याम र धेरै धेरै धन्यवाद। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो 6 नम्बरको चाहिँ तपाईहरुले एकदम फेयरली एन्सर पहिल्यै भन्न बिर्सेछु मैले है, तर यो चाहिँ अब फेयरली दिनुभयो कि दिनु भएन। तर यसमा पनि कति जनाले कति दिनुभयो भनेर तपाईहरुले हेर्न सक्नुहुन्छ। एक जनाले 1 स्टार दिनुभएको रहेछ, धेरैले 5 दिनुभएको, 4 दिनुभएको, 3 दिनुभएको छ। यसरी चाहिँ हामीले के गर्न सक्यौ, एनालाइसिस गर्न पनि सकियो। 20 जनाले दिनुभएको रहेछ, एभरेज स्कोर भनेको 13 रहेछ। अब यो कुरालाई चाहिँ हामीले के गर्न सकियो, एकैचोटीमा चाहिँ यसलाई एक्सपोर्ट गर्न सकियो। एक्सेलमा चाहिँ हामीले के गर्न सकियो, यसलाई रिपोर्ट ल्याउन सकियो। भइसकेपछि के हुन्थ्यो, यही काम हामीले इभन म्यानुअली भए पनि के गर्न सकिन्थ्यो, 20 जनाको चाहिँ एटलिस्ट एक जनाको कपी चेक गर्नलाई हामीलाई 20 मिनेट 5 मिनेटै लाग्थ्यो भने पनि अहिले चाहिँ के भइदियो, हामीले एकचोटी क्वेशन एन्सरहरु क्रिएट गर्यौं, त्यसपछि चाहिँ हामीले के गर्दियौं, विद्यार्थीलाई दियौं भने तपाईको काम कति छुट्टियो, आफै सिस्टमले नै चेक गरिदिनु भयो, सिस्टमले नै रिपोर्ट ल्याइदिनु भयो। त्यो भइसकेपछि एकदमै यो कुरा चाहिँ एकदमै इफेक्टिभ हुने भयो। अहिलेसम्म 23 जनाले गरिसक्नु भएको, 23 जनाले सबमिट गरिसक्नु भएको छ हैन। यसरी चाहिँ हामीले हाम्रो पठन पाठनलाई चाहिँ अझ मोर इफेक्टिभ बनाउन सक्यौं। अनि इन्टरेक्टिभ भयो, मेन कुरा चाहिँ इन्टरेक्टिभ हो। पढाउनु गएर हामीले बोल्नु मात्रै ठुलो कुरा नभइकिन कतिको विद्यार्थीहरु इन्टरेक्टिभ छन् भन्ने कुराहरु, उनीहरुलाई इन्गेज गराउने कुराहरु हामीले 1 घण्टाको लेक्चर दिन्छौं, त्यो बेलामा हामीले एकहोरो बोलिराख्यौं भने उनीहरुलाई बोरिङ हुन सक्छ। बीचबीचमा हामीले यस्ता क्विजहरु राखिदियौं भने उनीहरु चाहिँ हामी टिचरहरु प्रति पनि बढी इन्टरेक्टिभ हुने भयो र उनीहरु यस्तो काममा इन्गेज भयो भने obviously उनीहरुको पोटेन्शियल पनि एक्सपोज हुने भयो। ल सबै ओपन इन एक्सेल गरेपछि पुरै त्यो लिस्ट नाम सहित आउँछ नि हैन विद्यार्थी? आउँछ सर। इन केस यसरी तपाईलाई एक्सेलमा आइदिएन, यदि इन केस नाम आइदिएन भने तपाईहरुले अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि यो प्रत्येक फर्ममा माथि सुरुमा राइट योर नेम भनेर लेखिदिन सक्नुहुन्छ। त्यसलाई पोइन्ट नदिकिन राइट योर नेम राखिदिनु भयो भने विद्यार्थीले सुरुमै के गर्छ, सुरुकै क्वेशन त्यसलाई रिक्वायर्ड बनाइदिनुस्, उले के राख्छ आफ्नो नाम राख्यो हैन। अनि त्यसपछि त्यही अनुसार चाहिँ हामीले चाहिँ इभ्यालुएसन गर्न पनि सकिने भयो, जसले गर्दाखेरि चाहिँ सजिलो हुने भयो। मेन कुरा भनेको हामीले एक्जाम लिने नै कुरा हो। यसरी गर्दाखेरि हामी टिचरलाई पनि सजिलो भइदियो। एकचोटी क्रिएट गरिसकेपछि सबै काम चाहिँ एप्लिकेसनले नै गरिदिनु भयो। जस्तो हाम्रो सर्ट आन्सर क्वेशनहरु बनाएर विद्यार्थीले त्यसैमा लेख्न मिल्ने हुन्छ हुँदैन? मिल्छ नि सर। अघि मैले देखाए थिएँ नि हजुरलाई, म फेरि देखाउँछु। लेखेर त्यही सबमिट गर्न नि सक्यो हैन? सक्यो सर। पढ्नुस् है, मैले जेनरल नलेजमा लेखेको थिएँ। यसमा ल्याएपछि द क्यापिटल सिटी अफ नेपाल लेखेको थिएँ नि, यसमा लेख्न पाइयो विद्यार्थीले। मजाले आफै लेख्नु पर्यो कि? हजुर हो सर, विद्यार्थीले आफै लेख्नु पर्यो। ल्याएपछि यो मल्टिपल चोइस थियो, एउटा मात्रै चुज गर्ने, सरी यो चुज एन्सर चुज गर्ने अप्सन थियो भने यसमा चाहिँ विद्यार्थीले लेख्न पर्ने अप्सन थियो सर। यसरी हजुरले पक्नुस् है त, म फेरि गरेँ। यहाँ गएर एड न्यू गर्नुस्। एड न्यूमा चोइस छ, त्यसपछि टेक्स्ट छ सर। टेक्स्टमा चुज गरिदिनु भयो भने यसरी यहाँ लेख्नको लागि स्पेसहरु आउँछ सर। विद्यार्थीले यहाँ एन्सर लेख्ने भयो, यहाँ क्वेशन हुने भयो। अनि यसलाई रिक्वायर्ड नेम राख्ने बेलामा तपाईले टपमै 1 नम्बरको क्वेशन राख्दिनु अथवा जता राख्दिए नि भयो। त्यसपछि राइट योर नेम भनेर लेखिदिनुस्। अब यहाँ विद्यार्थी यसलाई रिक्वायर्ड राखिदिनुस्। रिक्वायर्ड राखिदिसकेपछि विद्यार्थी लेख्नै पर्यो। अब तपाईले यसमा
यसलाई चाहिँ के छ भन्दाखेरि लङ एन्सर क्वेसन हो भने तपाईले यहाँ लङ एन्सर लेखिदिनुस्। यहाँ लङ एन्सर लेखिदिने बित्तिकै यसमा के हुन्छ यो टेक्स्ट एरिया चाहिँ के हुने भयो ठुलो भएर आउने भयो। ए लङ एन्सर हो कि सर्ट एन्सर हो कि सबै कुरा लाग्नु। सर्ट एन्सर थोरै एउटा लाइन आथ्यो यसमा चाहिँ के आउँछ अलिकति ठुलो लाइन भएर आइन्छ। पार्ट नि गर्न मिल्छ नि सर? मिल्छ सर। यसलाई सेक्सन वाइज तपाईले क्याटेगोराइज गर्न सक्नुहुन्छ। जस्तो एउटा पार्टमा अहिलेको चाहिँ नाम रोल नम्बर लेख्ने चाहिँ एउटा आफै लेख्नु पर्यो, अरुमा फेरि क्विज स्टाइल गर्न सकिन्छ, सेक्सन डिभाइड गर्नु पर्यो। हो सर। सबै तपाईले पहिला गुगल फर्ममा जति गर्नु भएको छ मैले गुगल फर्ममा गर्थे कि मैले त्यो हो त्यही नै सर एउटै हो। मिल्छ सर। गुगल फर्म भन्दा यो अझ फर्मको केसमा चाहिँ यो सजिलो हो। गुगलमा क्विज गर्नलाई पर्दा उता क्विजमा गएर सिलेक्ट गर्नुपर्छ। यसमा डाइरेक्ट यहीँबाट क्विज र फर्म भनेर दुईटा दिन्छ, सजिलो छ सर। हुन्छ सर धन्यवाद। अर्को केही क्वेरिजहरु नभए अब आजको सेकेन्ड सेसन मेरो टाइम 1.5 घण्टा हो। म 1.5 घण्टा भन्दा नि अझ 4 मिनेट गइसकेको रहेछु। हुन त 4 मिनेट ढिलै सुरु भयो होला। केही यसमा छैन भने अब हाम्रो सेकेन्ड सेसन ज्ञानेश्वर सरले सुरु गर्नुहुन्छ। हेलो देव सर। हजुर सर। मलाई सुन्नु भएको छ सर? ठीक छ सर, ठीक छ। म मेरो स्क्रिन शेयर स्टप गरेँ। अब बाँकी सेसन हजुर चलाउनुस्। हुन्छ सर। हस् हुन्छ सर। थ्याङ्क यू। एमएस टिम्सको लिनुभयो। म अब दोस्रो सेसन यो वान नोट सम्बन्धी कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। र सबभन्दा पहिला यो वान नोट को डाउनलोड कसरी गर्ने, यदि तपाईले डाउनलोड गर्नु भएको छैन भने म त्यो त्यहाँबाट सुरु गर्छु। मेरो स्क्रिन देख्नु भएको छ होला है देव सर? केही समस्या छ भने भनिदिनु होला है। हैन सर, ठीक छ सर। सबभन्दा पहिला चाहिँ यो वान नोट, यो अघि मैले देव सरले चाहिँ जुन क्वेसन सोध्नु भएको थियो फर्म, त्यसमा चाहिँ मैले चिटिङ गरेको थिएँ। यहाँ देखिहाल्यो, थाहा भइहाल्यो, एक्सपोज भयो है। अल्बर्ट आइन्स्टाइनको बर्थडे। मैले फेरि राइटै दिनुभएको छ। मैले राइट दिएको, त्यही भएर चिटिङ गरेर राइट दिएको नि त मैले। गुगलमा गएर सिम्पली डाउनलोड वान नोट भनेर लेखिदिउँ। वान नोट चाहिँ मैले मेरोमा चाहिँ 2016 भर्सनको छ, त्यही भएर मैले 2016 लाई नै रेफरेन्स बनाउँछु। डाउनलोड 2016 वान नोट भनेपछि जुन अब यो लिङ्कमा आउँछ, यो साइट खुल्छ। यहाँबाट चाहिँ तपाईहरुले डाउनलोड क्लिक गर्नु भएर त्यसलाई सिम्पली इन्स्टल गर्नुभयो भने वान नोट चाहिँ हाम्रो सिस्टममा इन्स्टल हुन्छ। तर नर्मली हामीले अफिस इन्स्टल गरिसकेका हुन्छौँ। हामी सबै कम्प्युटरमा यदि पहिले अफिस इन्स्टल भइसकेको छ भनेदेखि हामीले वान नोट छुट्टै इन्स्टल गरिराख्न जरुरी पनि छैन। र मेरो सिस्टममा अहिले अफिस 2016 इन्स्टल भइसकेको छ। त्यो भएको हुनाले म यहाँ वान नोट यहीँबाट खोज्छु। यहाँ वर्ड, एक्सेल, पावर पोइन्ट, एक्सेसहरु सँगसँगै वान नोट पनि यही छ। मैले वान नोट यसरी ओपन गरेँ र मैले वान नोट ओपन गरिसके पछाडि तपाईहरुले यदि वान नोट ओपन गर्नुभयो यसरी भने यो चाहिँ यसरी खुलिरहेको हुन्छ। सुरुमा हामीले यसमा सबभन्दा पहिलो काम चाहिँ एउटा के गर्नुपर्छ भने यहाँनिर तपाईहरुले देख्नु भएको छ ज्ञानेश्वर ढुङ्गाना भनेर देख्नु भएको छ। किनकि यसमा मैले यहाँ क्लिक गरेँ भनेदेखि यहाँ चाहिँ तपाईले यो इमेल एड्रेस, टियुकै इमेल एड्रेस देख्नु भएको छ यहाँनिर gyaneswar.dhungana@prnc.tu.edu.np। हामीले यो वान नोट युज गरेर यसका सबै फिचरहरू युटिलाइज गर्नको लागि चाहिँ यसमा हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन गर्नको लागि हामीले अफिस 365 एकाउन्ट युज गर्नुपर्छ। त्यही भएर सबभन्दा पहिला वान नोट ओपन गरिसके पछाडि हामीले यसमा चाहिँ आफ्नो अफिस 365 एकाउन्टबाट चाहिँ लगइन गरिदिउँ। अब यहाँनिर लगइन गर्नको लागि तपाईं फाइलमा गएर एकाउन्टमा पनि जान सक्नुहुन्छ। फाइलमा गएर एकाउन्टमा गएपछि यहाँनिर अहिले मेरो लगइन पहिले भइसकेको छ, ज्ञानेश्वर ढुङ्गाना भनेर देख्नु भएको छ।
यहाँनिर साइन आउट भन्ने पनि छ। तपाईँकोमा चाहिँ सुरुमा साइन इन भन्ने अप्सन आउँछ। त्यो साइन इन भन्ने अप्सनमा आफ्नो यो टियुको इमेल एड्रेस इन्टर गरिदिनु होला र त्यसपछि त्यसको पासवर्ड इन्टर गरिदिनु भयो भने हामी चाहिँ यो अनि तपाईँको नाम यहाँनिर देखिन्छ। यहाँनिर आफ्नो नाम आयो भने हामी चाहिँ अफिस 365 एकाउन्टसँग हामीले के गर्यौँ, आफ्नो वान नोट सफ्टवेयरलाई चाहिँ लिङ्क गऱ्यौँ भन्ने बुझ्नु पर्यो। त्यति गरिसके पछाडि अब वान नोटको धेरै फिचरहरू हामीले युज गर्न सक्छौँ। सबभन्दा पहिला त वान नोट यदि यहाँहरूले योभन्दा पहिला युज गर्नुभएको छैन भनेदेखि वान नोट के को लागि युज गर्ने भन्ने कुरा चाहिँ म राख्छु। सरले केही भन्नु बुझ्नु भएको? हजुर सर। हजुर सर। यो सुरुमा कसरी जाने हो सर वान नोटमा? म बाहिर जानु पर्यो थोरै। ए सुरुमा हजुरको कम्प्युटरमा यो स्टार्ट बटनमा गएर यहाँ टाइप गरिदिनु सर, वान नोट भनेर टाइप गरिदिनु त। हजुर सर। वान मात्रै टाइप गर्नुभयो भने आयो होला त्यहाँ हजुरहरूको। यदि तपाईँको कम्प्युटरमा इन्स्टल भएको छ भने त्यो आउँछ। हजुर। वान मात्रै इन्टर लेखिदिए पनि हुन्छ। सिम्पली वान भनेर लेखिदिनुहोस्। के भयो सर, हजुरको आयो कि आएन? ठिकै छ सर। मैले यो खोलेको छैन सर, यही कम्प्युटरबाट हेर्दैछु। ए हजुर, त्यहीँनिर तपाईँले ट्राई गर्न सक्नुहुन्छ त्यहाँनिर छ कि छैन। यदि छैन भने विन्डो 10 हो भने विन्डोले पहिले पनि दिइँदो रहेछ वान नोट चाहिँ। हजुर चेक गर्न सक्नुहुन्छ। हजुर धेरै जसो त हामी विन्डोज 10 युज गरेका छौँ भने त वान नोट चाहिँ प्रि इन्स्टल भएर त्यहाँ सिस्टममा पहिल्यै आएको हुन्छ। इन्स्टल भएको छैन भने मैले अघि यहाँलाई भने जस्तै यो चाहिँ गुगलमा गएर डाउनलोड वान नोट भनेर इन्टर गरिदिनुहोस्। त्यसपछि जुन आएको पहिलो लिङ्क छ त्यहाँ क्लिक गरेपछि हामीलाई यो पेजमा पुर्याइदिन्छ। यो पेजमा सिम्पली यहाँ डाउनलोड गर्यो भने वान नोट चाहिँ डाउनलोड हुन्छ। र वान नोट डाउनलोड गरिसके पछाडि मैले अघि यहाँलाई भने यो चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि फाइलमा गएर एकाउन्टमा जानुहोस् र यहाँनिर अहिले मेरो साइन इन भइसकेको छ। यदि साइन इन भएको छैन भने सुरुमा यहाँ साइन इन भन्ने अप्सन आउँछ। मेरो साइन आउट देखिए जस्तै यहाँको साइन इन भन्ने अप्सन आउँछ। त्यो साइन इन गरेर यो टियुको एकाउन्ट, त्यसमा त्यो टियुको इमेल एड्रेस र पासवर्ड इन्टर गरिदिनु भयो भने यो चाहिँ हाम्रो अफिस 365 एकाउन्टसँग अब कनेक्ट हुन्छ। कनेक्ट भइसके पछाडि हाम्रो वान नोट चाहिँ अब हामी यसको फुल फिचर युज गर्नको लागि चाहिँ हामी रेडी हुन्छौँ। र वान नोट यदि यहाँले योभन्दा पहिला युज गर्नु भएको छैन भनेदेखि वान नोट भनेको चाहिँ यसको नामबाटै क्लियर छ। वान नोट भनेपछि एउटा सिङ्गल नोटमा हामीले धेरैभन्दा धेरै कुराहरू यसमा इन्क्लुड गर्न सक्छौँ। यो चाहिँ एउटा नोट टेकिङ एप्लिकेसन हो, तर एकदमै पावरफुल र एकदम एडभान्स एप्लिकेसन हो। र जुन हामीले योभन्दा पहिला अथवा रेगुलरली हामीले नोट लिनको लागि चाहिँ एमएस वर्ड युज गर्ने गर्छौँ होइन। त्यो एमएस वर्ड युज गर्दाखेरि के हुन्छ भने एमएस वर्ड चाहिँ अलिकति बढी स्ट्रक्चर्ड टाइपको हुन्छ। स्ट्रक्चर्ड भनेको त्यसमा चाहिँ फ्लेक्सिबिलिटी अलिकति कम हुन्छ होइन। तर यो चाहिँ अलिकति लेस स्ट्रक्चर्ड छ, बढी फ्लेक्सिबल छ। भन्नाको अर्थ यो चाहिँ यसमा चाहिँ जुन कुरालाई चाहिँ यसरी नै गर्नुपर्छ भन्ने जुन स्ट्रिक्ट रुल्सहरू हुन्छ एमएस वर्डमा भन्दा अलिकति त्यसमा फ्लेक्सिबल छ। त्यो कुराले गर्दाखेरि यो चाहिँ वान नोट चाहिँ एकदमै पपुलर हुँदैछ आजभोलि। र यो एकाडेमिक इन्स्टिट्युसनहरूमा चाहिँ यो वान नोट चाहिँ स्टुडेन्टहरूलाई नोट लेख्नको लागि, टिचरहरूलाई आफ्नो नोट प्रोभाइड गर्नको लागि र टिचिङ एक्टिभिटिजहरू गर्नको लागि पनि एकदमै सुटेबल छ। र यसमा चाहिँ हामीले जस्तो वर्ड, एक्सेल, पावर पोइन्ट लगायत धेरै कुराहरू यो सिङ्गल एप्लिकेसनभित्रै चाहिँ अटाउन सक्छौँ। जस्तो हामीले एक्सेल युज गर्छौँ, तर एक्सेलको फिचर पनि हामी एक्सेल नै यसभित्र इन्क्लुड गर्न सक्छौँ, वर्ड नै यसभित्र इन्क्लुड गर्न सक्छौँ, वर्डको डकुमेन्टहरू। त्यो भएर यो चाहिँ धेरै पावरफुल छ। अनि कतिपयलाई कस्तो हुन्छ भने यो चाहिँ हामी जति पनि नोटहरू लेख्छौँ, हामीले नोट कम्प्युटरमा लेख्दा चाहिँ यो फिङ्गरहरूले प्रेस गरेर लेख्छौँ, तर इक्जाममा लेख्ने बेलामा चाहिँ फिङ्गर मुभ गरेर लेख्नुपर्छ। त्यसले गर्दा त्यहाँ अलिकति डिफरेन्स हुन्छ। त्यो प्र्याक्टिस चाहिँ प्रेस गरेर लेखेको प्र्याक्टिसले त्यो मुभ गरेर लेखेको प्र्याक्टिसलाई अलिकति असर गर्दो रहेछ। त्यति स्मुथ प्र्याक्टिस हुँदो रहेछ इक्जामको लागि। त्यसको लागि चाहिँ हामीलाई यदि चाहिँ अब जस्तो हामी कपीमा लेख्छौँ
त्यसरी नै लेख्न मन लाग्छ भनेदेखि हामीले के गर्न सक्छौँ यसमा त्यो फ्यासिलिटी पनि छ। हामीले जस्तो यदि हामीसँग स्टाइलसहरू छ भने राइटिङ ट्याब्लेट्सहरू छ भनेदेखि सजिलै हामीले चाहिँ यसमा ह्यान्ड रिटन नोट्स पनि बनाउन सक्छौँ। त्यही भएर यो चाहिँ एकदम डिजिटल नोट र ह्यान्ड रिटन नोट्सको दुईटैको एउटा कम्बिनेसन जस्तो पनि छ र सँगसँगै यसमा चाहिँ टिचरलाई चाहिँ व्हाइट बोर्डको फ्यासिलिटी पनि यहीभित्र छ। मतलब हामीले अर्को छुट्टै एप्लिकेसन चाहिँ युज गरिराख्नु पनि पर्दैन, व्हाइट बोर्ड पनि हामी यहीभित्रको युज गर्न सक्छौँ। र पढाउनको लागि चाहिँ जस्तो म्याथको टुल्सहरू, म्याथहरू चाहिँ को इक्वेसन्सहरू लेख्नको लागि पनि यसैभित्रको केही फ्यासिलिटिजहरू छ जसले त्यो कुराहरू पनि सहज बनाउँछ। र मैले यहाँलाई भने सबभन्दा पहिला त डाउनलोड गर्नु पर्यो यो माइक्रोसफ्ट वान नोट। त्यसपछि त्यसमा चाहिँ आफ्नो एकाउन्ट लगइन गर्नु पर्यो र अब त्यसपछि चाहिँ नोट बनाउनु पर्यो। अब हामी अब नोट बनाउनको लागि चाहिँ के गर्छौँ हामी, फाइलमा जाउँ, फाइलमा गइसकेपछि न्यूमा जाउँ। न्यूमा गइसके पछाडि अब तपाईँले यदि लगइन गर्नु भएको छ भने यहाँ वान ड्राइभ भन्ने तल आफ्नो इमेल एड्रेस पनि देख्नुहुन्छ है। सो डिफ्रेन्ट लोकेसनमा हामीले फाइल बनाउन सक्छौँ, क्लाउडमा पनि बनाउन सक्छौँ, हाम्रो सिस्टममा पनि बनाउन सक्छौँ। अब म पहिलो नोट बनाउँछु, त्यो चाहिँ मेरो कम्प्युटरमा बनाउँछु, मेरै कम्प्युटरको हार्ड ड्राइभमा बनाउँछु भने न्यूमा क्लिक गरेर दिस पिसी गर्छु मैले र दिस पिसीमा गएर मैले चाहिँ नोटबुकको नाम दिन्छु। लोकेसन चेन्ज गर्न मन लाग्यो भने मैले यहाँ डिफ्रेन्ट लोकेसनमा पनि जान सक्छु। जस्तै यहाँबाट यहाँ क्लिक गरेर मानव डेस्कटपमा मलाई नोट बनाउनु पर्यो भने नोटबुकको नाम यहाँ लेखेर डेस्कटपमा पनि म जान सक्छु। तर चाहिँ बाई डिफल्ट यत्तिकै मैले नोटबुकको न्यूमा गएर दिस पिसीमा गएँ भने नोटबुकको नाम चाहिँ मैले माई फर्स्ट नोटबुक भनेर लेखिदिएँ र क्रिएट नोटबुक गरिदिन्छु। क्रिएट नोटबुक गरिसके पछाडि यो नोटबुक डाइरेक्टली ओपन भयो। अब यो कहाँ क्रिएट भयो त भनेर हामी हेरौँ। यो चाहिँ बाई डिफल्ट मैले कुनै लोकेसन चुज नगरिकन बनाएको थिएँ। त्यो चाहिँ कहाँ हुँदो रहेछ भने यो चाहिँ हामी दिस पिसीको डकुमेन्ट्समा जाउँ। डकुमेन्ट्समा एउटा फोल्डर अटोमेटिकली हुन्छ त्यहाँ वान नोट नोटबुक्स भन्ने। सो वान नोट नोटबुक्समा गयो भने माई फर्स्ट नोटबुक तपाईँले यहाँ देख्नुभयो होइन। सो यो अरू पनि नोटबुक मैले टेस्ट पर्पजको लागि बनाएको नोटबुक्सहरू थियो भने यो चाहिँ माई फर्स्ट नोटबुक भनेर यहाँ बनाएको नोटबुक देखियो अहिले भर्खरै। यसलाई क्लोज गरौँ। त्यसपछि फेरि हामी वान नोटमा जाउँ। अब वान नोटमा हामीले एउटा चाहिँ मैले यो मेरो लोकल कम्प्युटरमै बनाएँ भने अर्को एउटा नोट पनि बनाउँछु म, त्यो चाहिँ क्लाउडमा बनाउँछु। क्लाउड भनेको हाम्रो वान ड्राइभमा बनाउँछु। सो त्यसको लागि फाइलमा जान्छु फेरि पनि अनि न्यूमा जानु पर्यो र अघि दिस पिसी गरेको सट्टामा अहिले चाहिँ वान ड्राइभ गर्नु पर्यो। सो मैले वान ड्राइभमा क्लिक गरेँ। अब वान ड्राइभमा क्लिक गरेपछि वान ड्राइभमा पनि डिफ्रेन्ट फोल्डरहरू छ। मैले यहाँ ब्राउज गरेँ भने मेरो वान ड्राइभमा भएको फोल्डर यही देखाइदिन्छ। मैले यहाँ ब्राउज गरेँ भने वान ड्राइभमा भएको फोल्डरहरू यहाँ देखाउँछ यसले। यो मेरो वान ड्राइभको फोल्डर हो। मैले वान ड्राइभको फोल्डरभित्र नयाँ फोल्डर पनि यहाँ क्रिएट गर्न सक्छु। न्यू फोल्डरमा क्लिक गरेर बनाउनु पनि सक्छु अथवा नोटबुक्स भन्ने मेरो यहाँ जुन छ त्यहाँभित्र बनाउन सक्छु अर्को। यसलाई चाहिँ माई सेकेन्ड नोटबुक भनेर मैले नाम दिएँ। सो अब चाहिँ मैले के गरेँ भने माई सेकेन्ड नोटबुक र माई फर्स्ट नोटबुक दुईटा बनाएँ मैले। हेर्नुहोस् है यहाँनिर क्लिक गऱ्यो भने दुईटा नोटबुक्सहरू यहाँ देख्छौँ हामी, माई फर्स्ट नोटबुक, माई सेकेन्ड नोटबुक। अब चाहिँ मैले फाइलमा गएँ, फाइलमा गएर इन्फोमा गएँ भने बाई डिफल्ट मैले यहाँ दुईटा ओपन भएको नोटबुक देख्छु मैले है, दुईटा ओपन नोटबुक्सहरू देख्छु मैले। यसमा अलिकति फरक के छ हेरौँ त। पहिलोमा चाहिँ माई फर्स्ट नोटबुक, यसको लोकेसन कहाँ देखाइरहेछ, सी ड्राइभको युजर्स जिडी डकुमेन्ट्स भित्रको वान नोट नोटबुक्स माई फर्स्ट नोटबुक भनेर लोकेसन चाहिँ मेरो कम्प्युटरकै लोकेसन देखायो। अर्कोको लोकेसन कहाँ देखाएछ, यो चाहिँ क्लाउडको लोकेसन देखायो है। सो मैले माई फर्स्ट नोटबुक चाहिँ मेरो कम्प्युटरमा बनाएँ, सेकेन्ड नोटबुक चाहिँ क्लाउडमा बनाएँ होइन। अब मैले यो कम्प्युटरमा बनाएको नोटबुकलाई मैले क्लाउडमा चाहिँ राख्नु पनि सक्छु। अब यो
र क्लाउडमा बनाएको नोटबुकलाई मेरो डेस्कटपसँग सिङ्क्रोनाइज गर्न पनि सक्छु। जस्तो अब त्यसको लागि मैले यहाँ हेर्न सक्छु भ्यू सिङ्क स्ट्याटसमा एक्चुअली क्लिक गरिदियो। इन्फोमा छु म है, एक्चुअली याद गरौँ फाइलभित्र इन्फोमा छु। भ्यू सिङ्क स्ट्याटसमा क्लिक गरिदियो भने क्लाउडमा भएको सिङ्क्रोनाइज हुनलाई नम्बर 1 बुझ्नुपर्ने कुरा के भने क्लाउडमा हुनुपर्छ डकुमेन्ट। मेरो क्लाउडमा त सेकेन्ड डकुमेन्ट मात्रै छ, त्यही भएर यो डकुमेन्ट चाहिँ सिङ्क्रोनाइज भएको छ भनेको मेरो डेस्कटप अथवा मैले यहाँ जुन ओपन गरिरहेको छु अहिले माई सेकेन्ड नोटबुक, मैले मेरो कम्प्युटरमा ओपन गरेको सेकेन्ड नोटबुक र क्लाउडमा भनेको मेरो वान ड्राइभमा भएको सेकेन्ड नोटबुक चाहिँ के छ, सिङ्क्रोनाइज छ कि छैन भन्दा यसले भनिरहेछ अप टु डेट छ है। यदि यहाँ अप टु डेट भनेन भने सिङ्क नाउ गरिदिन पनि सक्छु। मैले केही चेन्जेसहरू यहाँ गरेँ भने यसलाई सिङ्क नाउ गरेर सिङ्क्रोनाइज गरिदिन पनि सक्छु मैले है। सो यसलाई मैले क्लोज गरेँ, फेरि फाइलमा गएँ। अब फर्स्ट नोटबुक कहाँ छ? फर्स्ट नोटबुक चाहिँ मेरो कम्प्युटरमा सी ड्राइभभित्र यो लोकेसनमा छ भने अब यसलाई पनि मैले एज अ सेफ्टी पर्पज मैले यसलाई पनि क्लाउडमै राख्नुपर्छ। क्लाउडमा राख्नको लागि मैले के गर्छु, सेयर अन वेब अर नेटवर्क। यहाँनिर एउटा याद गरौँ, यो लोकल कम्प्युटरमा भएको नोटबुक चाहिँ यसमा चाहिँ इन्फर्मेसनमा यस्तो आउँदो रहेछ सेयर अन वेब अर नेटवर्क भनेर आउँदो रहेछ तल। क्लाउडमा भएकोलाई चाहिँ इन्भाइट पिपुल टु दिस नोटबुक भन्दो रहेछ। अब यो कम्प्युटरमा भएको नोटबुकलाई क्लाउडमा राख्नलाई के गर्नु पर्यो, यहाँ जानु पर्यो, सेयर अन वेब अर नेटवर्क गर्नु पर्यो। यसमा क्लिक गरिदिएँ मैले। अब यसलाई मैले कहाँ राख्न खोज्दैछु, वान ड्राइभमा भने वान ड्राइभमा क्लिक गर्छु। कुन लोकेसनमा भन्दा यो नाम याद गरौँ, माई फर्स्ट नोटबुक छ। अब यहाँ नोटबुक्स भित्र राख्छु मैले। नोटबुक्स भित्र नाम के राखिदिन्छु, यसमा पनि माई फर्स्ट नोटबुक भनेर राखिदिन्छु र मुभ भन्नेमा क्लिक गरिदिएँ। अब के भयो त हेर्नुहोस् त, सिङ्किङ भयो। अब यो चाहिँ सिङ्किङ टु द न्यू लोकेसन भनेको क्लाउडसँग सिङ्क भयो। अब म फेरि एकचोटि इन्फोमा जान्छु। अब इन्फोमा जाँदा अहिले दुईटैमा एउटै आइरहेछ, लोकेसन दुईटैको के देखाइरहेछ, क्लाउड देखाइरहेछ। अब भ्यू सिङ्क स्ट्याटसमा गयो भने के हुनु पर्यो, दुईटा डकुमेन्ट क्लाउडमा छ, त्यसपछि दुईटा डकुमेन्टको सिङ्किङ स्ट्याटस देखाउनु पर्यो। सो दुईटै डकुमेन्ट के छ, अप टु डेट छ, अप टु डेट छ। अब मैले माई फर्स्ट नोटबुकमा के चेन्ज गर्छु, जस्तै सेक्सन 1 भनेको छ, सेक्सन 1 लाई मैले रिनेम गरेर यहाँ चाहिँ सपोज इङ्ग्लिस भनेर राखिदिन्छु। यहाँ प्लसमा क्लिक गरेँ भने अर्को सेक्सन आउँछ, यसलाई मैले साइन्स भनिदिन्छु। अब मैले इङ्ग्लिसको नोट, साइन्सको नोट, यिनीहरू ठाउँमा यो छुट्टा छुट्टै सेक्सनमा बनाउन सक्छु है। अथवा यसलाई आफ्नो तरिकाले कस्टमाइज गर्न पनि सकिन्छ। जस्तो मैले यहाँ इङ्ग्लिसको नोट बनाएँ भने सरी, यहाँले यहाँ च्याप्टर 1 भनेर बनाउन पनि सक्नुहुने भयो। नेममा च्याप्टर 1 भनेर यहाँ एउटा सेक्सन, च्याप्टर 2 भनेर चाहिँ च्याप्टर 2 भनेर अर्को सेक्सन पनि बनाउन सकियो। र यो च्याप्टर 1 भित्र अब डिफ्रेन्ट पेजेसहरू चाहिँ यहाँ छ। अहिले अनटाइटल पेज देख्नु भएको छ, यहाँनिर गएर पेजको टाइटल लेखिन्छ। जस्तै च्याप्टर 1 भन्यो, यहाँ चाहिँ सपोज फोर्स भनेर मैले राखिदिएँ, च्याप्टर 1 फोर्स भयो, एउटा पेज हो यो। अब मैले यहाँ अर्को पेज थप्न पर्यो भने यो प्लसमा क्लिक गर्छु। प्लसमा क्लिक गरेपछि अनटाइटल पेज आयो। यहाँनिर गएर मैले अब एउटा च्याप्टर, अब सेकेन्ड च्याप्टरमा चाहिँ सेकेन्ड च्याप्टरमा हुन चाहन्छु ल। सेकेन्ड च्याप्टरमा अनटाइटल यहाँनिर गएर मैले इनर्जी भनेर टाइप गर्न सक्छु हैन। अब यहाँभित्र पनि अरू डिफ्रेन्ट पेजेसहरू मैले क्रिएट गर्न सक्छु। जस्तै फोर्सभित्र हो भने अरू आफ्नो तरिकाले यसलाई चाहिँ समथिङ केही टाइटलहरू दिएर यहाँ चाहिँ त्यसको डिस्क्रिप्सन नोट्सहरू बनाउन सकिन्छ। अघि मैले भनेको थिएँ यो अलिकति फ्लेक्सिबल छ भनेको थिएँ मैले। फ्लेक्सिबल किन भनेको भन्दा यो चाहिँ यसमा चाहिँ के छ भन्दा यसलाई फ्रीली हामीले जता पनि मुभ गर्न सक्छौँ। टेक्स्टलाई यहाँभित्र कन्टेन्ट जे छ त्यो चाहिँ जुनसुकै कन्टेन्टलाई जुनसुकै लोकेसनमा राख्नको लागि कुनै स्ट्रक्चर्ड कन्स्ट्रेन्ट यसमा छैन, हामी सजिलै त्यसलाई मुभ गर्न सक्छौँ।
र यसमा डिफ्रेन्ट मिडियाहरू इन्क्लुड गर्न सक्छौँ, टेक्स्ट अथवा अरू ग्राफिकल एलिमेन्ट्सहरू होइन, फोटोहरू, भिडियोहरू हामी सजिलै यसमा राख्न पनि सक्छौँ। अब यदि पहिल्यै क्रिएट गरेको नोट्सहरू छ भने त्यसलाई ओपन गर्न कहाँ जानु पर्यो त्यो हेरौँ। जस्तो त्यसको लागि चाहिँ ओपनमा जानु पर्यो होइन, यहाँ फाइलमा जाने, फाइलमा गएपछि यो लेफ्ट साइडबाट एउटा भर्टिकल मेनु आउँछ, त्यसपछि ओपनमा जाने, त्यसपछि यहाँनिर क्लाउडबाट ओपन गर्ने हो भने यो क्लाउडको जति पनि फोल्डरहरू छ सबै यहीँ देखिन्छ। अब कम्प्युटरबाट ओपन गर्ने हो भने यहाँ आउँछ, रिसेन्टमा गयो भने सबै रिसेन्टली ओपन गरेको डकुमेन्ट्सहरू यहाँ आउँछ है, कुन ओपन गर्ने हो त्यो अनुसार हामी जान सक्छौँ। अब त्यसपछि अब नोट कसरी लिने भन्ने कुरा चाहिँ हामी हेरौँ। नोट बनाउने कुरामा जाउँ। अब नोट बनाउँदाखेरि नोट बनाउने भन्ने कुरामा भन्दा पहिला चाहिँ एउटा कुरा हामी यसको सानो स्ट्रक्चरको बारेमा बुझौँ। त्यो के भने यहाँ चाहिँ यो ड्रप डाउन आइकन जुन छ यो लोअर फेसिङ ट्रायंगल, यसमा क्लिक गऱ्यो भनेदेखि यहाँ चाहिँ डिफ्रेन्ट नोटबुक्सहरू देखिन्छ। यो डिफ्रेन्ट नोटबुक्सको बिचमा हामी सजिलै नेभिगेट गर्न सक्छौँ। हामीलाई कुन नोटबुकमा जानु छ त्यसमा हामी नेभिगेट गर्न सक्छौँ। त्यसपछि यो नोटबुकलाई हामीले यो वान नोटलाई चाहिँ माइक्रोसफ्टले कसरी अर्गनाइज गरेको छ भन्ने सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ नोटबुक भन्ने सेक्सन छ। र नोटबुक हामीले सेलेक्ट गर्यौँ भनेदेखि यहाँ माथिपट्टि के छ, डिफ्रेन्ट सेक्सन्सहरू छ है। नोटबुकमा डिफ्रेन्ट सेक्सन्सहरू छ र इच सेक्सनभित्र डिफ्रेन्ट पेजेसहरू छ। हामी जति पेजेसहरू चाहियो यसमा राख्न सक्छौँ है। सो यसरी हामी चाहिँ यो वान नोटलाई अर्गनाइज गरिएको छ। र अब यसलाई चाहिँ अहिले यसको चाहिँ अब यसमा नोट टेकिङ टेक्निक्सहरूमा जानुभन्दा पहिला यसलाई हामीले मानौँ अब एज अ व्हाइट बोर्ड कसरी युज गर्ने भन्ने कुरा हेरिहालौँ। अब टिचिङ गर्दाखेरि अघि नै देव सरले हिजोको सेसनमा पनि राखिसक्नु भएको छ, कसरी हामी एमएस टिम्स एप्लिकेसनमा स्क्रिन सेयर गर्न सक्छौँ भन्ने कुरा सरले राखिसक्नु भएको छ। र यहाँहरू धेरैले यो पहिला पनि युज गरिसक्नु भएको छ, यहाँहरूलाई थाहा पनि छ। र त्यो स्क्रिन सेयर गरिसके पछाडि अब हामी के गर्न सक्छौँ भन्दा एउटा सजिलो उपाय, हामी नोट पनि वान नोटमै बनाउँछौँ। र टिचिङ गर्नको लागि चाहिँ हामी के गर्छौँ, यही वान नोटलाई नै एउटा व्हाइट बोर्डको रूपमा युज गर्न सक्छौँ। जस्तै मैले यहाँ प्लस गरिदिएँ, यो सेक्सनको नाम चाहिँ व्हाइट बोर्ड नै दिएँ भने अब मैले यहाँ भ्यूमा जान्छु। अब व्हाइट बोर्डको लागि मलाई सपोज मलाई चाहिँ यो पेज टाइटल तपाईँ देख्नु भएको छ, पेज टाइटल हटाइदिन्छु। यो पेज टाइटल हटाइदिएँ मैले, यहाँ क्लिक गरिदियो भने हाइड पेज टाइटलमा गरिदियो, यो पेज टाइटल हट्यो। र त्यसपछि के गरौँ भने यहाँनिर क्लिक गरिदिउँ, फुल पेज भ्यूमा जाउँ होइन। अब एज अ व्हाइट बोर्ड जस्तो देखियो यो। अब यसमा हामीलाई एउटा मार्कर चाहियो, त्यसको लागि यहाँ क्लिक गरौँ। यहाँनिर क्लिक गऱ्यौँ भनेदेखि त्यसको लागि चाहिँ यहाँ ड्रमा जाउँ त। ड्रमा गएर हामीलाई चाहिएको कलरको मार्कर चुज गर्न सक्छौँ। अब हामीसँग यदि स्टाइलस छ भनेदेखि, राइटिङ पेन छ, ट्याब्लेट छ भनेदेखि हामीले के गर्न सक्छौँ, सजिलै आफ्नो ह्यान्डराइटिङ जस्तो हुन्छ त्यस्तो तरिकाले लेख्न सक्छौँ। तर हामीसँग यदि त्यो एभाइलेबल छैन भने हामीले माउसले नै लेख्नु पर्यो। माउसले लेख्दाखेरि अलिकति बानी नपर्दासम्म चाहिँ अलिकति अप्ठ्यारै हुन्छ, नत्र भने अलिकति बानी परेपछि थोरै सजिलो हुँदै जाँदो रहेछ। अब यसमा चाहिँ यसरी हामीले अब टेक्स्टहरू लेखेर पढाउन सक्छौँ। फिगरहरू फ्री ह्यान्डले ड्रइङ गरेर अगाडि यसरी चाहिँ विद्यार्थीलाई टिचिङ गर्न पनि सक्छौँ है। सो यो चाहिँ हाउ क्यान वी युज वान नोट एज अ व्हाइट बोर्ड। जस्ट एउटा सेक्सन जुनसुकैमा जान सक्छ है। मैले यो व्हाइट बोर्डै लेख्नुपर्छ भन्ने चाहिँ छैन, जहाँसुकै पनि जान सकिने भयो। तर चाहिँ फुल स्क्रिन बनाएर मार्कर चुज गरेर लेख्न सकिहाल्छौँ। अब यसमा केही म्याथको टुल्सहरू पनि युज गर्नु पर्यो भने पनि हामी यहीँनिर चाहिँ गर्न सक्छौँ। जस्तै यहाँनिर सपोज x प्लस y स्क्वायर इज इक्वल्स टू x स्क्वायर प्लस 2xy
प्लस अनि y स्क्वायर भनेर यसरी लेखियो। अब यसलाई चाहिँ यो सेलेक्सनमा जाने, यो टाइपमा, यो ड्र भित्र छ है, ड्र भित्र यो टाइप अथवा यो माउसको पोइन्टर यहाँबाट यसरी सेलेक्सन गर्यो हामीले भनेदेखि अनि यसलाई चाहिँ इन्टु म्याप भन्नेमा क्लिक गरिदियो भने यहाँनिर हामी देख्छौँ यसरी, अनि इन्सर्ट गरिदियो भने अब यो चाहिँ यसरी यो रिटर्न टेक्स्टमा एउटा सर्टेन फन्टमा चाहिँ यसरी डिस्प्ले पनि हुन्छ। त्यसपछि हामी के गर्न सक्छौँ भने यो ह्यान्ड रिटन टेक्स्टहरूलाई पनि यो डिजिटल टेक्स्ट बनाउन सक्छौँ। त्यसको लागि यो सेलेक्सनमा जाने, त्यसपछि यहाँ क्लिक गरेर इन्टु टेक्स्ट भनेर क्लिक गर्न पनि हामी सक्छौँ। त्यसको लागि चाहिँ अलिकति ह्यान्ड रिटन चाहिँ फर्मेटमा हुनुपर्छ है। त्यो कुराहरू मैले भने के त भन्दा कसरी चाहिँ वान नोटलाई व्हाइट बोर्डको रूपमा युज गर्ने र त्यसमा अलिकति म्याथको केही इक्वेसन्सहरू छ भने पनि त्यसमा हामीले त्यसमा कन्भर्ट गर्न सक्छौँ। र त्यसपछि चाहिँ हामी अब यसको डिफ्रेन्ट ट्याब्सहरूमा जाउँ है। डिफ्रेन्ट ट्याब्समा यो हामी देख्छौँ अहिले यसमा फाइल छ, फाइलमा क्लिक गर्यो भने यही भर्टिकल मेनु आउने हो। अनि होम छ, इन्सर्ट छ, ड्र छ, हिस्ट्री छ, रिभ्यू छ र भ्यू छ। अब यो मध्ये यो चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ होम छ, इन्सर्ट छ, ड्र छ र भ्यू छ। यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। हिस्ट्री र रिभ्यू चाहिँ कम्पेरिटिभली लेस इम्पोर्टेन्ट छ, तर त्यसमा पनि म डिस्कस गर्छु एकैछिनमा। पहिला जाउँ हामी यो होम ट्याबभित्र के छ फेसिलिटी, त्योभन्दा पहिला फाइल ट्याबमा हेरौँ। फाइल ट्याबमा क्लिक गऱ्यो भनेदेखि यो डिफ्रेन्ट भर्टिकल मेनु हामी देख्छौँ। सबभन्दा पहिला इन्फो छ। इन्फोको मैले नर्मली तपाईँहरूलाई अघि जानकारी पनि गराएँ। अब यहाँ चाहिँ ओपन भएका नोट्सहरू हामी देख्छौँ अहिले। सो दुईवटा ओपन रहेछ। त्यसपछि यो पाथ देख्यौँ। त्यसपछि यसलाई भ्यू नोटबुकमा क्लिक गर्यो भने यो नोट चाहिँ हामी देख्न सक्छौँ। यहाँ माई फर्स्ट नोटबुक अहिले यहाँ कुन ओपन छ भन्दा माई सेकेन्ड नोटबुक ओपन छ। अब फर्स्ट नोटबुक हेर्नु पर्यो भने यहाँबाट माई फर्स्ट नोटबुक चुज गर्न पनि सक्छौँ। अब सेकेन्ड नोटबुक हेर्नु पर्यो भने यहाँबाट सेकेन्ड नोटबुकलाई भ्यू नोटबुक गरेर जान पनि सक्छौँ। अब यहाँनिर इन्फोभित्र अरू के कुरा छ भन्दा भ्यू नोटबुक भइहाल्यो। अब अरू यसमा कोलाबोरेसन पनि गर्न मिल्छ, भनेको एउटै डकुमेन्टलाई डिफ्रेन्ट पिपुलले सेयर गरेर कम्बाइनली काम गर्न पनि सक्छौँ हामी। त्यसको लागि चाहिँ के गर्नुपर्छ, डिफ्रेन्ट पिपुललाई त सेयर गर्नुपर्छ। सेयर गर्नको लागि एउटा त इन्फोमै छ, जस्तो कि माई फर्स्ट नोटबुकलाई मैले यहाँ इन्भाइट पिपुल टु दिस नोटबुक भने मैले यसमा क्लिक गरिदिएँ। यसमा क्लिक गरेँ भने मैले के गर्न सक्छु, यहाँ चाहिँ नाम चाहिँ टाइप गरिदिन सक्छु। अब हाम्रो यो वान नोट त के छ, अफिस 365सँग लिङ्क भइसकेको छ, भनेको हाम्रो टियुको अर्गनाइजेसन भित्रको पिपुलहरूलाई मैले यहीँभित्र सर्च गर्न सक्छु। जस्तै मैले देव सरको नाम यहाँ सर्च गरेँ भने देवीलाल तिमिल सिन्हा भनेर यहाँ देखाइरहेछ। मैले सरको यो एकाउन्टमा यहाँ क्लिक गरिदिएँ। त्यसपछि मैले अरू के गरिदिएँ, डाइरेक्ट सेयर गरिदिएँ। अब सेयर गरिदिसके पछाडि अब सेयर विथ भनेर देखाइरहेको छ यहाँनिर। यो चाहिँ को देखायो, दुईजनासँग सेयर छ। यो डकुमेन्ट, यो नोटको ओनर चाहिँ ज्ञानेश्वर ढुङ्गाना भयो होइन, देव तिमिल सिन्हा क्यान एडिट भनेको अब कोलाबोरेसनको फिचर पनि भयो। हामी कम्बाइनली काम पनि गर्न सक्छौँ। अब कम्बाइनली काम गर्नको लागि हामीले यो कुन नोट हो भन्दा फर्स्ट नोटबुक हो। अब हामी कम्युनिकेट गरेर यो माई फर्स्ट नोटबुक जुन सेयर भएको थियो त्यसमा चाहिँ हामी भन्न सक्छौँ देव सरसँग चाहिँ मैले के गर्न सकेँ, म चाहिँ च्याप्टर 1मा काम गर्छु, तपाईँ च्याप्टर 2मा काम गर्नुहोस् भनेर चाहिँ हामीले कम्बाइनली त्यो एउटा एग्रिमेन्ट गर्न पनि सक्छौँ। त्यसरी अब हाम्रो यो इन्फोभित्रको कुरा चाहिँ अब यहाँ जतिजना चाहे पनि हामी फर्दर सेयरिङ गर्न सक्छौँ। ओपन ब्याकअप्स भन्ने छ। यो ब्याकअप्स ओपन गर्ने भनेको कस्तो भन्दा यदि मैले कुनै नोटबुकलाई डिलिट गर्छु भने त्यो डिलिट गरेको नोटबुक चाहिँ डाइरेक्ट डिलिट भएर जाँदैन, त्यो चाहिँ ब्याकअपमा गएर बस्छ र यहाँबाट चाहिँ हामीले त्यो नोटबुकलाई फेरि रिट्राइभ गर्न पनि सक्छौँ। र यो चाहिँ इन्फोसँग भएको कुराहरू छ। त्यसपछि अब न्यूमा हामी न्यू भनेको चाहिँ नयाँ डकुमेन्ट क्रिएट गर्ने भयो।
क्रिएट गर्नलाई अहिले हामी जम्मा दुईटा लोकेसनमा मात्रै क्रिएट गर्छौँ। अर्को यो साइट्स भन्ने छ, साइट्समा पनि क्रिएट गर्न सक्छौँ, अर्को लोकेसनहरू पनि एड गर्न सक्छौँ कम्प्युटरमा क्रिएट। अहिले हामी कुरा गरौँ मात्र दिस पिसी मेरो कम्प्युटरमा र वान ड्राइभ भनेको हाम्रो क्लाउडमा, यो दुईटा भन्दा अरू हामीलाई आवश्यक पनि पर्दैन। सो यो दुईटा मध्ये जुनसुकै लोकेसनमा हामीले सेयर गर्न स्टोर गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ हाम्रो वान नोट। त्यसपछि ओपन भन्ने छ, ओपनको कुरा अघि नै मैले यहाँहरूलाई भनिसकेँ। हामीलाई कहाँनिरबाट चाहिँ ओपन गर्नुपर्छ, क्लाउडबाट चाहियो भने यहाँबाट जान सक्छौँ, कम्प्युटरबाट चाहिँ यहाँबाट जान सक्छौँ। रिसेन्ट डकुमेन्ट्सहरू यहाँ छ, यहीँबाट डाइरेक्ट क्लाउडमा भए पनि अथवा हाम्रो कम्प्युटरको लोकल सिस्टममा भए पनि यो आज ओपन गरेको टुडे भनेर देखाइरहेको छ, सबै यहीँ आइरहेको हुन्छ। हामीलाई चुज गरेर ओपन गर्न सक्छौँ हामी। सो त्यसपछि यही नै हो ओपनको। त्यसपछि हामी यसमा जाउँ, प्रिन्ट भन्ने छ। प्रिन्ट भनेको चाहिँ अब पक्कै पनि हामीले अब एउटा प्रिन्ट गर्ने कुरा भइहाल्यो। यसमा प्रिन्ट प्रिभ्यू छ, यो वर्डहरूतिर नि छ, यहाँलाई वर्ड एक्सेलमा भए जस्तै प्रिन्ट भइहाल्यो। प्रिन्ट प्रिभ्यू हामी हेर्न सक्छौँ, यो डकुमेन्ट कस्तो देखिन्छ। त्यसपछि प्रिन्टिङ गर्न सक्छौँ हाम्रो कनेक्टेड प्रिन्टरमा। त्यसपछि सेयर छ, सेयरको कुरा मैले अघि नै राखिसकेँ। जस्तै यो डकुमेन्ट माई फर्स्ट नोटबुक, अब कुनै पिपुललाई सेयर गर्नु पर्यो भने अघि मैले देव सरसँग सेयर गरेको थिएँ भने फेरि अर्को कुनै व्यक्तिलाई चाहिँ सेयर गर्न पर्यो भने पनि मैले यहाँ चाहिँ सेयर गरिदिन सक्छु र सेयर गरिदिएँ भने अब यो मल्टिपल पिपुललाई यो सेम डकुमेन्ट सेयर गर्न सकियो। होइन यसरी वान टु वान मान्छेको नाम सर्च गरी गरी सेयर गर्न भन्दा मैले के गर्न सक्छु, सेयरेबल लिङ्क क्रिएट गरेर क्रिएट अ भ्यू लिङ्क, क्रिएट एन्ड एडिट लिङ्क भनेको छ। अब एडिट पनि गर्न दिने हो भने यो लिङ्क चाहिँ यहाँ क्लिक गरेर आएको लिङ्कलाई सेयर गरिदिनु पर्यो फेसबुक अथवा कुनै सामाजिक सञ्जाल अथवा इमेल मार्फत। यो लिङ्क सेयर गरिदियो भने यो लिङ्कमा गएर जसले पनि यो लिङ्क भेटाउँछ उहाँहरूले के गर्न सक्छ, डिसेबल यो चाहिँ एडिट लिङ्क भनेको एडिट गर्न सक्छ। होइन एडिट गर्न नदिने तर हेर्न मात्रै दिने खालको लिङ्क चाहियो भनेदेखि क्रिएट अ भ्यू लिङ्कमा जान सक्छौँ। त्यसपछि यो लिङ्कलाई सेयर गरिदिन सक्छौँ। यो लिङ्कलाई सेयर गरिदियो भने अब के छ, जोसँग पनि यो लिङ्क छ यो लिङ्क मार्फत ब्राउजरमा उनीहरूले गयो भनेदेखि यो सजिलै यो डकुमेन्ट, यो नोट माई फर्स्ट नोटबुक भन्ने नोट चाहिँ ब्राउजर मार्फत हेर्न सक्छ है। सो सेयर विथ मिटिङ भन्ने छ। यो सेयर विथ मिटिङ भनेको यो अब एमएस टिम्सको मिटिङ जुन हामी सेड्युलिङ गर्छौँ, त्यो सेड्युलिङ गरेको मिटिङसँग पनि हामी यो नोट सेयर गरिदिन सक्छौँ। यहाँबाट चाहिँ त्यो मिटिङको च्याटमा चाहिँ जान सक्छ यो नोट। सो सेयर विथ मिटिङ, मेरो मसँग त्यस्तो कुनै मिटिङ अहिले छैन। We are not currently joined to any online meeting that supports sharing notes. यो सेयरमा छु म र यही नै भयो यसको मेन कुराहरू। अनि एक्सपोर्ट छ। एक्सपोर्ट भनेको चाहिँ अब मेरो मैले जुन नोट बनाएको छु यो नोटलाई मैले के गर्न सक्छु, एक्सपोर्ट गर्न सक्छु। एक्सपोर्ट गर्नको लागि मैले पुरै नोट एक्सपोर्ट गर्ने कि, नोट भनेको यो यसको सेक्सन र प्रत्येक सेक्सनभित्रको सबै पेजहरू सबैलाई चाहिँ मैले एक्सपोर्ट गर्ने हो भने मैले के गर्नुपर्छ, एक्सपोर्टमा गएर यहाँ चाहिँ नोटबुकमा गएर अब पिडिएफ बनाउने हो भने पिडिएफमा क्लिक गरेर एक्सपोर्ट गरिदिन सक्छु। एक्सपोर्ट गरेर मैले डेस्कटपमा एक्सपोर्ट गरेँ, माई एक्सपोर्ट भनेर नाम दिएँ भने अब यसरी डेस्कटपमा माई एक्सपोर्ट भन्ने पिडिएफ फाइल बनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। माई एक्सपोर्ट भन्ने पिडिएफ फाइल बन्यो। यो पिडिएफ फाइलमा त्यो नोटबुकमा भएको कन्टेन्ट देखिनुपर्छ। यहाँ चाहिँ अहिले मैले त्यस्तो केही पनि राखेको छैन, तर सिम्पली त्यहाँ जे थियो अब पिडिएफ बनिसक्यो, पिडिएफ बनिहाल्यो। यो पिडिएफलाई अब हामीले एज अ नोट युज गर्न सक्छौँ। र यो पिडिएफ भनेको चाहिँ इन्टरेक्टिभ हुने भएन। यो नोट भनेको यो नोट पिडिएफ नोटलाई चाहिँ हामी हेर्न मात्रै सक्छौँ, पढ्न मात्रै सक्छौँ, तर योसँग इन्टरेक्सन गर्न सक्दैनौँ। तर चाहिँ यो वान नोट चाहिँ इन्टरेक्टिभ पनि हुनसक्छ। जस्तो कि इन्टरेक्टिभ भनेको योसँग हामी
एज अ रिडर यो भित्र हामी योसँग इन्टरेक्सन पनि गर्न सक्छौँ। जस्तो कि मानौ टु डु लिस्ट, यसमा चाहिँ अब मैले राखेँ केही टु डु लिस्ट हेतल अथवा यस्तो च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 यसरी जुन हामी राख्न सक्छौँ। अब च्याप्टर 1 मा मैले क्लिक गरेँ, पढेँ भने योसँग क्लिक गर्न सक्छु मैले हैन। अब च्याप्टर 2 र 3 पढ्न बाँकी रहेछ, 2 पढ्यो भने यसरी यो इन्टरेक्टिभ भयो अलिकति। यसमा मल्टिमिडिया पनि एड गर्न सक्छौँ हामी, भनेको भिडियो एड गर्न सक्छौँ। त्यो म एकैछिनमा यहाँहरूलाई त्यो कुराहरू पनि म राख्छु, कसरी हामी यसमा भिडियोहरू पनि एड गर्न सक्छौँ, इमेजहरू, अनलाइन इमेजहरू, युट्युबको भिडियोजहरू नोटसँगै जोडिदिन सक्छौँ। सो एउटा नोटमा चाहिँ टेक्स्ट मात्रै हुँदैन, टेक्स्ट सँगसँगै हाम्रो आफ्नो रेकर्डिङ, आफ्नो भोइस पनि राखिदिन सक्छौँ। त्यो नोट, त्यही नोटमा हामी भिडियो, युट्युब भिडियो पनि राखिदिन सक्छौँ। त्यही नोटमा अरू पिक्चरहरू राखिदिन सक्छौँ। त्यही नोटमा हाम्रो आफ्नो भिडियो रेकर्ड गरेर राखिदिन सक्छौँ। सो एभ्रिथिङ इन अ सिङ्गल प्लेटफर्म, त्यही भएर यसलाई वान नोट भनेर नाम पनि राखेको हुनसक्छ। अब म चाहिँ यो फाइल ट्याबभित्र थिएँ। फाइल ट्याबभित्र एक्सपोर्टको अप्सन मैले तपाईँलाई देखाएँ। पुरै नोटबुक एक्सपोर्ट गर्ने हो भने नोटबुकमा गएर पहिला नोटबुक बनाउनु पर्यो हैन। पहिला नोटबुक चाहिँ बनाएको हुनु पर्यो, त्यसपछि बल्ल हामी यसलाई पिडिएफ बनाउने कि अथवा के गर्ने भनेर एक्सपोर्ट गर्ने काम गर्न सक्छौँ। तर सिंगल पेज एक्सपोर्ट गर्न पनि सक्दो रहेछौँ, सेक्सन एक्सपोर्ट गर्न पनि सक्दो रहेछौँ र पुरै नोटबुक एक्सपोर्ट गर्न पनि सक्दो रहेछौँ हैन। सो सिंगल पेज एक्सपोर्ट गरिदिएँ भने के हुने भयो, यो चिज मात्रै, समथिङ लेखेको मात्रै एक्सपोर्ट हुने भयो। अब मैले चाहिँ सिंगल पेज नभनिकन सेक्सन एक्सपोर्ट गरिदिएँ भने के हुने भयो, यो च्याप्टर 1 भित्र भएको अहिले एउटामा 2टा पेज छ, यो 2टा पेज चाहिँ एक्सपोर्ट हुने भयो भने यदि मैले पुरै नोटबुक एक्सपोर्ट गरिदिएँ भने सबै च्याप्टरको सबै पेजहरू एक्सपोर्ट हुने भयो। सो यहाँ सेन्ड भन्ने अप्सन छ, यो सेन्ड भन्ने अप्सन चाहिँ यो चाहिँ हामी मेलमा सेन्ड गर्न सक्छौँ अथवा वर्डमा बनाउन सक्छौँ। तर यो त्यति इम्पोर्टेन्ट छैन, म यसमा त्यति डिटेलमा अहिले म जान्न। यसबाट गर्न सकिने अप्सनहरू अन्त अरू माध्यमबाट पनि गर्न सक्छौँ, म त्यसमा एकछिनमा जान्छु। अब एकाउन्टको कुरा भइहाल्यो। यो एकाउन्टमा चाहिँ अघि नै लिङ्क, यो चाहिँ हामीले जस्तो मैले त्यहाँ देव सरको नाम सर्च गर्ने बित्तिकै त्यो देव सरको चाहिँ जुन देखाइरहेको थियो त्यो चाहिँ यो लगइन गरेपछि मात्रै देखाउने कुरा भयो। यदि लगइन गरिएन भने त्यो चिज चाहिँ यहाँ देखाउने भएन, किनभने यो अफिस 365 सँग चाहिँ कनेक्टेड हुने भएन। सो लगइन गरेपछि मात्रै अफिस 365 सँग यो कनेक्टेड हुने भयो। सरी, त्यसपछि अब होम ट्याबमा जाउँ। सरी, यो होम ट्याबमा चाहिँ अब हामीले जस्तो वर्ड युज गरेका छौँ, एक्सेल युज गरेका छौँ, वर्ड एक्सेल जस्तै डिफ्रेन्ट सेक्सनमा डिभाइड गरेको छ यसको यो टुल्सहरूलाई। यो क्लिपबोर्ड भनेको छ, पेस्ट कपी पेस्टको फिचर यहाँ छ, यो वर्डको जस्तै नै भयो। वर्डको सिमिलर कुरालाई मैले यहाँ रिपिट अहिले गरिनँ। कट कपी पेस्ट, फर्मेट पेन्टर हैन। यो फर्मेट पेन्टर कतै तपाईँले युज गर्नुभएको छैन भने त्यो चाहिँ म यहाँहरूलाई देखाउँछु। जस्तो नेपाल इज अ ब्युटिफुल कन्ट्री भनेर लेख्यो, यसलाई कपी गरेर मैले रेड कलर लगाइदिएँ, हाइलाइट पनि गरिदिएँ र यसको फन्ट साइज चाहिँ अलिक ठुलो थोरै सेलेक्ट गरेर फन्ट साइज अलिकति ठुलो पनि बनाइदिएँ भने अब मैले यहाँ गएर हेलो भनेर लेखिदिएँ। अब मलाई यो हेलो ठ्याक्कै यो जस्तै बनाउनु थियो भने मैले अब यहाँ गएर यसलाई सेलेक्ट गरेर कलर चेन्ज गर्ने, हाइलाइट गर्ने र टेक्स्टको साइज बढाउने गर्नु पर्दैन। त्यसको लागि मैले यसलाई सेलेक्ट गरिदिन्छु अनि फर्मेट पेन्टरमा क्लिक गर्छु र यहाँनिर गएर यसलाई ड्र्याग गरिदिन्छु। त्यो गरेपछि त्यो एक्ज्याक्टली त्यस्तो बन्छ। यो चाहिँ वर्ड एक्सेल, वर्ड अनि वर्ड पावर पोइन्टहरू अरू सबै अलमोस्ट अफिस डकुमेन्ट्सहरूमा, अफिस प्रोग्रामहरूमा यो राखेको हुनाले यसमा पनि छ। त्यस्ता सबै कुराहरू यहाँ छन् जुन अफिसमा छ, ती सबै कुराहरू यहाँ एभाइलेबल छन्। केही थप कुराहरू छन्
म चाहिँ त्यसको बारेमा डिस्कस गर्छु। जस्तै मैले यहाँ चाहिँ यो पेजमा गएमा फोर्स भन्ने च्याप्टर छ। फोर्स भन्ने मैले टाइटल दिएँ, यो पेजको टाइटल भने मैले यहाँ टु डु ट्याग लगाइदिएँ। टु डु ट्याग लगाइदिएपछि सजिलो के भयो त, मैले यो पढेँ भने मैले टिक लगाइदिन्छु, यो च्याप्टर पढेँ भने मैले टिक लगाइदिन्छु। यसमा पनि मैले यहाँ जान्छु, टु डु ट्याग युज गरिदिन्छु। अब मैले यो पनि पढेँ भने टिक लगाइदिन्छु। सो मैले चाहिँ जुन जुन पढेँ त्यसलाई टिक लगाइदिन सक्छु हैन। यो मेरो आफ्नो रेफरेन्सको लागि पनि सजिलो हुने भयो। त्यस्तै अरू ट्यागहरू पनि छ, टु डु ट्याग जस्तै यो चाहिँ अब यहाँ इम्पोर्टेन्ट भनेर मैले यो ट्याग लगाइदिन सक्छु हैन। अब यो इम्पोर्टेन्ट च्याप्टर हो भने इम्पोर्टेन्ट भन्ने ट्याग लगाइदिन सक्छु। आफूले नबुझेको च्याप्टर हो भनेदेखि यो चाहिँ क्वेसन ट्याग लगाइदिन सकौँला। यसमा जाउँ, क्वेसन ट्याग लगाइदिएँ यदि मैले भनेदेखि यसको मिनिङ के हुनसक्छ, मैले यो बुझेको छैन भनेर यसरी हामीले मिनिङ पनि आफैले दिन सक्छौँ हैन। अब आफ्नो ट्याग पनि बनाउन सक्छौँ यसमा हैन। विभिन्न जस्तो कस्टमाइज ट्याग भनेको छ, कस्टमाइज ट्यागमा गएर न्यू ट्याग बनाउन पनि सक्छौँ। जस्तै ट्यागको नाम चाहिँ के दिन सक्छु भन्दा, जस्तै अब बुझ्दै नबुझेको इम्पोर्टेन्ट फर्मुला आइएमपी फर्मुला टु रिमेम्बर। अब यसमा सिम्बल के दिने, त्यो ट्यागको लागि इम्पोर्टेन्ट फर्मुला टु रिमेम्बरको लागि मैले एउटा कुनै चाहिँ ल यो राख्दिएँ मैले, ओके गर्ने ओके गर्ने भने अब इम्पोर्टेन्ट फर्मुला टु रिमेम्बर भन्ने आयो। यहाँ मैले कुनै एउटा फर्मुला राखिदिन सक्छु, एबिसिडी मैले कुनै फर्मुला यहाँ राखिदिएँ। अब यो फर्मुला चाहिँ घोक्नुपर्ने फर्मुला हो भनेदेखि अब के गर्न सक्छु, यसलाई यस्तो ट्याग लगाइदिन सक्छु हैन। यसरी ट्याग लगाउँदा फाइदा के हुन्छ त भन्दा, अब यहाँ चाहिँ हामी जान सक्छौँ फाइन्ड ट्यागमा है। फाइन्ड ट्यागमा हामी हेर्न सक्छौँ, यो सबै ट्यागहरू यहाँ हेर्न सक्छौँ हामीले। जस्तो जहाँ जहाँ ट्याग युज भएको छ त्यो सबै कुरा यहाँ देखाइरहेको छ हेर्नुहोस् है। अब इम्पोर्टेन्ट फर्मुला टु रिमेम्बर मानौँ मैले अब च्याप्टर 2 मा गएर यहाँ पनि समथिङ लेखेर यो ट्याग लगाइदिएँ र फाइन्ड ट्याग गरिदिएँ मैले भने यो डकुमेन्टभित्रका सबै इम्पोर्टेन्ट फर्मुला टु रिमेम्बर हामीले हेर्न सक्यौँ अहिले हैन। यहाँ पनि इम्पोर्टेन्ट फर्मुला एउटा भेटियो, यसमा क्लिक गऱ्यौँ यो आइहाल्यो। अब यो कुन फर्मुला हो, यहाँ क्लिक गरौँ, यहाँ दियो हामीलाई सिधै हैन। भनेपछि हाम्रो नोट कस्तो राम्रो भयो भने इन्टरेक्टिभ भयो। हाम्रो नोटभरि जहाँ जहाँ चाहिँ इम्पोर्टेन्ट फर्मुला जुन घोक्नु पर्ने छ अथवा याद गर्नुपर्ने छ ती सबैलाई हामीले एउटा ट्याग दियौँ, यो लभ सिम्बल दियौँ मैले अहिले फर इक्जाम्पल भने अब त्यो सबैलाई एकैचोटि मैले सर्च गरेर सबैलाई चाहिँ याद गर्न सक्ने, पढ्ने बेलामा फर्मुला पढ्दै जान सक्ने भए। अथवा आफूलाई त्यो ट्याग दिएर इक्जाममा तपाईँले क्विक स्टडी भन्ने एउटा चाहिँ ट्याग बनाइदिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि कस्टमाइज ट्यागमा गएर न्यू ट्यागमा गएर यो ट्यागको नाम चाहिँ क्विक स्टडी भनेर सिम्बल दिएर सिम्बल क्विक स्टडी, यो क्विक भन्छ जहाजको सिम्बल दिएँ मैले अनि हाइलाइट पनि गरिदिन सक्छु मैले अनि ओके ओके गरिदिएँ ओके गरिदिएँ भने अब एकदम छिटो पढिहाल्नु पर्ने इक्जाममा लास्ट आवरमा पढ्नुपर्ने चाहिँ चिजहरू छ भने मैले के गरिदिन सक्छु, यहाँनिर गएर यसलाई क्विक स्टडी टु रिमेम्बर भनेर यो ट्याग लगाइदिन सक्छु। अनि मलाई इक्जामको बेलामा पढ्न जानुभन्दा पहिला मैले के गर्छु, फाइन्ड ट्याग जान्छु, त्यसपछि यो क्विक स्टडी टु रिमेम्बर वाला ट्याग यहाँ क्लिक गर्दै हेर्दै गर्छु, त्यसलाई सट्ट पढिहाल्छु। अनि अर्को ट्याग अर्को पनि रहेछ भने अब त्यसलाई पनि डबल ट्याग पनि दिन सक्छु हामी। अब त्यसलाई पनि मैले के गर्न सक्छु, यो चाहिँ यहाँबाट अब एउटाभन्दा बढी छ भने पनि क्विक स्टडीवाला इक्जाममा तु सम्झिनु पर्ने कुराहरू यहाँ दुईवटा रहेछ भनेर यसरी हेर्न सक्ने भए मैले है। सो एकदमै पावरफुल, एकदमै नोटको लागि सम्भवतः योभन्दा राम्रो अरू नोट टेकिङ एप्लिकेसन सम्भव सायदै होला।
सो यसरी हामी होम ट्याबमा भएको ट्याग्सहरूलाई युज गर्न सक्छौँ। यो आउटलुक ट्याग टास्कमा म अहिले गइनँ, यो चाहिँ आउटलुकसँग सम्बन्धित छ। अर्को यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन हामीलाई। इमेल पेज भनेको छ, यो पेजलाई सबैकै इमेज पठाइदिनु पर्यो भने नर्मली हामी वर्ड वा अरू डकुमेन्ट्सबाट चाहिँ इमेज पठाउनु भन्दा यसमा सजिलो मेल पठाउन के छ, सिम्पली मैले के गर्न सक्छु, मेल पेज गरिदिन सक्छु अनि यसले हाम्रो अफिसमा भएको यो डकुमेन्ट हाम्रो कम्प्युटरमा भएको आउटलुकलाई ओपन गरिदिन्छ अनि यसले मैले कसलाई सेन्ड गर्नुपर्ने हो, मैले त्यो सेन्ड गर्नुपर्ने मान्छेको इमेल एड्रेस राखिदिन्छु अनि त्यसपछि सब्जेक्ट त्यसले यो टाइटललाई सब्जेक्ट बनाइदिएछ अटोमेटिकली र यहाँ बडीमा पेज इन्क्लुड गरिदिएछ र मैले के गर्न सक्छु, सिम्पली यसलाई चाहिँ मैले सेन्ड गरिदिन सक्छु। यहाँ सेन्ड गरिदिन सक्छु र यसरी मेल सेन्ड भइहाल्यो। यो पेजलाई एउटा मेल बनाएर सिधै यहाँ एउटा क्लिकको भरमा सेन्ड गरिदिनु भयो। अनि सँगसँगै म मात्रै बोलिरहेको छु सर म्याडमहरू है, अलिकति मोनोटोनस भयो भने अथवा केही कुराहरू भयो भने राखिदिनु होला है। हुन त यसको भिडियो रेकर्डिङ पनि एभाइलेबल त हुन्छ। ठिक छ सर, ठिक छ, जानुस्। हस्। अनि त्यसपछि यहाँनिर छ मिटिङ डिटेल्स भनेर छ। यो चाहिँ यस्तो कनेक्टेड छ, हामी यही हेर्न सक्छौँ। जस्तो मेरो चाहिँ एमएस टिम्समा मैले जुन एमएस टिम्समा मिटिङहरू सेड्युल गर्छु, त्यो मेरो मिटिङहरू मैले सेड्युलिङ गरेको मिटिङको डिटेल्सहरू यहाँ तान्न सक्छु मैले, यदि मलाई कुनै डकुमेन्ट्स चाहियो भनेदेखि। जस्तै मानौ मैले चाहिँ यहाँ अर्को एउटा पेज बनाएँ, यो पेजमा चाहिँ यसको नाम चाहिँ मैले राख्दिएँ मिटिङ्स। अब मैले एमएस टिम्समा बनाएको मिटिङको डिटेल यहाँ तान्नु पर्यो भने मैले यहाँ के गर्न सक्छु, मिटिङ्स डिटेल। यहाँ म होम ट्याबमै छु अहिलेसम्म, मिटिङ डिटेलमा गएर यहाँ उतापट्टि मेरो मिटिङहरू यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। टेस्ट मिट बाई ज्ञान भनेर हिजो मैले बनाएको थिएँ, टेस्ट मिट बाई ज्ञान भनेर देव सरले त मिटिङको सेड्युलिङ गर्दै गर्दाखेरि मैले यहाँ बनाएको थिएँ। त्यहाँ सरकोमा देखिएको थियो, तपाईँले याद गर्नु होला, त्यो निलो सेतो स्ट्राइपवालामा चाहिँ अरूले बनाएको मिटिङ देखिन्छ अनि स्काई ब्लू कलरमा चाहिँ आफ्नो मात्रै मिटिङ देखिन्छ र यो मैले बनाएको मिटिङ हो। अब यो मिटिङको डिटेल मलाई यहाँ तान्न पर्यो भने त्यो चाहिँ उता एमएस टिम्सबाट अथवा आउटलुकबाट बनाएको सेड्युल गरेको मिटिङ हो, तर यहाँ वान नोटमा पनि आइदिन्छ। र टेस्ट मिट बाई ज्ञानमा क्लिक गरिदिएँ भने अब के हुन्छ, त्यो मिटिङको सम्पूर्ण डिटेल यहाँनिर आउँछ यसरी है। यदि मलाई मेरो डकुमेन्टमा यो मिटिङको चाहिँ डिटेल चाहियो भने यसरी राखिदिन सक्छु है। सो यी कुराहरू हाम्रो होम ट्याबमा फेसिलिटिजहरू छन्। अब यो नोट यसले चाहिँ के गराइदियो भने सबभन्दा पहिला त यसमा चाहिँ हामीले सेयरिङ, नोट सेयरिङको अप्सन पनि जोडियो, कोलाबोरेसनको अप्सन पनि जोडियो र यो इन्टरलिङ्क भयो। हाम्रो अफिस 365 एकाउन्ट, आउटलुक अथवा एमएस टिम्स सबैसँग चाहिँ इन्टरलिङ्क भयो। सो एकदमै पावरफुल नोट टेकिङ एप्लिकेसन भयो। अब इन्सर्टमा जाउँ। अब इन्सर्टमा चाहिँ हामीले के गर्न सक्छौँ, जस्तो यहाँ सुरुमा चाहिँ हेर्नुहोस् इन्सर्ट स्पेस भनेको छ। अब यसमा चाहिँ फरक के छ, एमएस वर्ड र यसमा फरक छ। एमएस वर्डमा चाहिँ हामी जब यहाँनिर क्लिक गर्छौँ नि, यहाँनिर जब हामी लेख्छौँ एउटा चाहिँ न्यू लाइनमा लेखिरहेको हुन्छ एमएस वर्डमा भने यसमा चाहिँ एउटा सेक्सन बनाइरहेको हुन्छ यसले अटोमेटिक। यहाँ एउटा रेक्टेङ्गल बार तपाईँले देख्नुहुन्छ, एउटा सेक्सन बनाइरहेको हुन्छ। सो अब यसमा मैले यहाँनिर स्पेस थप्नु पर्यो भने यहाँ क्लिक गरेर मानौ अब यहाँनिर क्लिक गरेर मैले स्पेस थप्दैमा त्यहाँ स्पेस थपिँदैन, किनभने एमएस वर्डमा त एज अ होल सिङ्गै एउटा लाइन हुन्छ नि त। यहाँनिर क्लिक गरेर स्पेस हान्यो भने त यसको पनि स्पेस जान्थ्यो, तर यसमा त्यस्तो हुँदैन। यसमा चाहिँ अब यसको यहाँनिर क्लिक गरेर स्पेस दिँदा पनि हुन्छ, अथवा अर्को तरिका के गर्न सक्छौँ, इन्सर्ट स्पेसमा गएर यहाँबाट यसरी तान्दिन पनि सक्छौँ है। र इन्सर्ट स्पेसमा गएर यसलाई स्पेस घटाइदिन पनि सक्छु, बढाइदिन पनि सक्छु। सो स्पेस इन्सर्ट गर्ने पहिलो छ। अर्को टेबल बनाउने। अब एमएस वर्डमा हामी टेबल बनाउन के छौँ, सेम यस्तै गर्छौँ। एमएस वर्डसँग मैले कम्पेयर गरेर यहाँलाई भने एमएस वर्डमा टेबल बनाउँदा हामी इन्सर्ट गर्छौँ अनि टेबल जान्छौँ, कति रो र कति कलमको टेबल हामीलाई चाहियो हामी क्लिक गर्छौँ।
यसरी टेबल बनाउँछौँ। तर यसमा टेबल बनाउन अर्को सजिलो उपाय पनि छ। हामी यहाँ लेखौँ ABCD, ट्याब थिच्दिएँ भने अनि XYZ, फेरि ट्याब थिच्दिएँ अनि PQR, इन्टर गरिदिएँ अनि यहाँ फेरि ट्याब इन्टर गरिदिएँ अनि इन्टर गर्दा त्यही नै पऱ्यो। सो यहाँ के लेखेँ मैले, फेरि ट्याब गरिदिएँ। यसरी टेबल सजिलै हामी बनाउन सक्छौँ, जति चाहियो टेबल बनाउन सक्छौँ। फेरि रिपिट गरेँ, इन्सर्टमा गएर चाहिए जस्तो टेबल इन्सर्ट गर्न भइहाल्यो, सजिलो उपाय त्यो भइहाल्यो। अथवा यहाँ चाहिँ केही टाइटल लेख्नु पर्यो, जस्तै सिरियल नम्बर भनेर ट्याब थिच्दिएँ अनि त्यसपछि नेम भन्ने, त्यसपछि एज भन्ने, त्यसपछि कन्ट्याक्ट भन्ने। अब त्यसपछि मैले इन्टर गरिदिएँ। सिरियल नम्बर 1, ट्याब, नेम राम, एज 34, कन्ट्याक्ट 9846263260। यसरी हामीले सजिलै इन्सर्ट नगरे पनि ट्याब बनाउन सक्छौँ, यो टेबल बनाउन सक्छौँ। सो इन्सर्टको एउटा त टेबल भयो। अब यहाँनिर इन्सर्टमा धेरै कुराहरू छ, एकदम इम्पोर्टेन्ट पार्ट यो इन्सर्टमा छ, फाइल प्रिन्ट आउट भनेको छ। फाइल प्रिन्ट आउट भनेको के त भन्दा, जस्तै म यो चाहिँ अर्को नयाँ पेजमा बनाउँछु, यसको टाइटल दिन्छु फ्रम वर्ड। मैले अघि भनेको थिएँ यसमा वर्ड पनि इन्क्लुड गर्न मिल्छ, एक्सेल पावर पोइन्ट पनि इन्क्लुड गर्न मिल्छ। वर्ड इन्क्लुड गर्ने एउटा तरिका के हो भने, मानौ हामीसँग वर्डको पहिल्यै डकुमेन्ट छ, यहाँ ल मसँग एउटा रहेछ गिट एन्ड गिट हब भन्ने एउटा वर्डको चाहिँ फाइल रहेछ। अब यो फाइललाई मैले वान नोटमा तान्नु पर्यो, यसको कन्टेन्टलाई भने यो फाइललाई एज अ एट्याचमेन्ट पनि तान्न सक्छु, कन्टेन्ट पनि तान्न सक्छु। यसको कन्टेन्ट तान्नु पर्यो भने मैले के गर्छु, यहाँनिर अब मैले टाइटल त्यही नै दिन्छु जुन त्यो वर्डको थियो, गिट एन्ड गिट हब भनेर टाइटल दिएँ। त्यसपछि फाइल प्रिन्ट आउटमा क्लिक गरेँ। फाइल प्रिन्ट आउटमा गएर म डेस्कटपमा थियो त्यो, अनि त्यो फाइल खोज्छु म गिट एन्ड गिट हब र इन्सर्ट गरिदिन्छु। एकैछिन वेट गरेँ भने के हुन्छ, त्यो फाइलमा भएको कन्टेन्ट सबै भित्रको कन्टेन्ट चाहिँ कहाँ आयो त, मेरो वान नोटमा आयो। सो यसरी मैले एउटा फाइलको कन्टेन्ट, त्यो कन्टेन्ट प्रिन्ट आउट किन भनेको भने त्यो फाइलको कन्टेन्ट यहाँ तानिएको भएर, फाइलको कन्टेन्ट यहाँ तानिएको छ। त्यसरी हामी गर्न पनि सक्छौँ। अब फाइल एट्याचमेन्ट भनेको छ, जस्तो यहाँनिर मैले डबल क्लिक गर्छु, ओके, यहाँनिर मैले के गर्न सक्दो रहेछ हेर्नुहोस् त, यहाँ चाहिँ दुईटा स्क्रिन भएको हुनाले उतापट्टि ओपन भयो। मैले यो एउटा ह्यान्डल पनि आयो यहाँ सँगसँगै। अहिले मैले यो फाइल प्रिन्ट आउट गर्दाखेरि जुन गिट एन्ड गिट हब भन्ने वर्ड फाइलको कन्टेन्ट मैले तानेको थिएँ, एउटा ह्यान्डल पनि यहाँ आएको छ। यसलाई डिलिट गर्न पनि सक्छु मैले, तर डिलिट गरिनँ भने राखेँ भने यसमा डबल क्लिक गरिदिएँ भने त्यो फाइल खुल्छ। यहाँ यता अर्को स्क्रिनमा खुलेको छ मेरो, मैले यता तानेर देखाइदिएँ, त्यो फाइल यहीँबाट खुल्छ। भनेको फाइल खुलाउनको लागि कुनै ह्यान्डल पनि, यो चाहिँ त्यो फाइलको कन्टेन्ट आयो, माथि चाहिँ त्यो फाइलको ह्यान्डल आयो, लिङ्क आयो भन्ने बुझौँ न। र यसमा क्लिक गऱ्यो भनेदेखि के हुने भयो, त्यो फाइल ओपन हुने भयो वर्डमा, किनभने त्यो त वास्तवमा वर्ड फाइल थियो। यसले चाहिँ त्यसको कन्टेन्टलाई वान नोटमा ओपन गर्यो। यता चाहिँ त्यो फाइलै ओपन गर्न मन लाग्यो भने एउटा ह्यान्डल, एउटा एङ्कर यसले प्रोभाइड गर्यो हामीलाई। सो अब फाइल एट्याचमेन्टमा जान सक्छौँ। त्यसपछि फाइल एट्याचमेन्टमा चाहिँ मैले अब एउटा कुनै फाइल छ, मानौ एउटा टेक्स्ट फाइल, मेक विन्डोज 10 फास्टर भन्ने टेक्स्ट फाइल रहेछ, यसलाई इन्सर्ट गर्ने। अनि इन्सर्ट प्रिन्ट आउट र एट्याच फाइल भनेर दुईवटा अप्सन दियो है। इन्सर्ट प्रिन्ट आउट भन्यो भने के हुन्छ, यहाँ क्लिक गरिदिएँ भने अघि मैले जुन फाइल त्यो मेक विन्डोज 10 फास्टर भन्ने फाइल थियो, टेक्स्ट फाइल, त्यो फाइलको कन्टेन्ट आइपुग्छ यहाँ। अब हेर्नुभयो भने त्यो फाइलमा के कन्टेन्ट थियो, त्यो कन्टेन्ट यहाँ आयो। यसरी कन्टेन्ट आयो। मैले कन्ट्रोल जेड गरेर हटाइदिएँ यसलाई। अब मैले के गर्छु भने तपाईँको इन्सर्ट फाइल एट्याचमेन्टमा जान्छु।
फेरि यो मेक विन्डोज 10 फास्टर भन्ने टेक्स्ट फाइललाई इन्सर्ट गर्छु। अब चाहिँ एट्याच फाइल गर्छु। अहिले चाहिँ के आयो, आइकन मात्रै आयो। अब त्यो फाइलमा के छ भन्ने आएन, अहिले यहाँ भित्रको कन्टेन्ट आएन। विन्डोज यो चाहिँ एउटा एङ्कर मात्रै अथवा एउटा आइकन मात्रै आयो। अब यसलाई डबल क्लिक गऱ्यो भने के हुन्छ, त्यो फाइल यहाँ ओपन हुनुपर्छ, यसरी ओपन भयो है। त्यो फाइललाई ओपन गर्न त्यो फाइलको लोकेसन त जहाँ पनि हुनसक्छ नि। अहिले तपाईँले यसलाई हेरेर तपाईँले भन्न सक्नुहुन्न कि यो फाइल त डेस्कटपमै छ। अब यो डेस्कटपमा गएर त्यो फाइल खोजेर ओपन गर्नुभन्दा वान नोटबाट यहाँ the necessary here are points to make my windows faster भन्यो। अब यसमा डबल क्लिक गर्दै सिधै त्यो फाइल चाहिँ ओपन हुन्छ। सो यसरी हामी फाइलको एङ्कर एट्याच गर्न सक्छौँ, फाइलको कन्टेन्टलाई इन्क्लुड गर्न पनि सक्छौँ। अब फेरि स्प्रेडसिट भनेर यहाँनिर फेरि अर्को बनाएँ मैले, यो चाहिँ एक्सेल नै हामी यसमा युज गर्न सक्छौँ। एक्सेल कसरी युज गर्न सक्छौँ त भन्दा इन्सर्टमा गएर स्प्रेडसिटमा गएर एक्जिस्टिङ एक्सेल चाहिएको कि भनेको मेरो कम्प्युटरमा कुनै एक्सेल फाइल छ त्यसलाई इन्क्लुड गर्नुपर्ने हो कि न्यू हो। मसँग यहाँ एक्सेल फाइल त्यस्तो छैन, मैले के गर्छु न्यू एक्सेल फाइल गर्छु। र यहाँ चाहिँ यसरी एक्सेल फाइल न्यू एक्सेल फाइल यसरी इन्क्लुड भयो। अब यो एक्सेल फाइललाई मैले के गर्न सक्छु, यो एक्सेल फाइललाई मैले यसमा चेन्ज गर्न सक्छु, एडिट गर्न सक्छु। त्यो एडिट गर्न चेन्ज गर्नको लागि मैले के गर्छु त भने तपाईँको यहाँ एडिटमा जान्छु, एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गर्ने बित्तिकै यो एक्सेल फाइल खुल्छ, यहाँ देख्नुभयो। अब यसमा मैले काम गर्छु, जस्तै सिरियल नम्बर अनि त्यसपछि म्याथ नेपाली इङ्ग्लिस भन्छु, अनि 1 म्याथमा चाहिँ सपोज 80, नेपालीमा 60, इङ्ग्लिसमा 90 गर्ने, अनि यहाँ टोटल भन्ने अनि इक्वल्स टु सम भनेर यसरी राख्दिएँ। मैले एक्सेलको काम पनि गरेँ। अब यसलाई मैले बन्द गरिदिएँ, यसलाई सेभ पनि गरिदिएँ। अब त्यो चिज चाहिँ कहाँ आयो त भन्दा यहाँ आयो। अब हेर्नु चाहिँ यसरी यहाँ आयो भनेको अब एक्सेल फाइललाई पनि मैले के गरेँ मेरो आफ्नै वान नोटसँग इन्क्लुड गर्न सकेँ। त्यस्तै कहिले कहिले नोट बनाउँदाखेरि मलाई के चाहिन्छ, जस्तै अल्बर्ट आइन्स्टाइनको बारेमा अल्बर्ट आइन्स्टाइन भनेर मैले यहाँ राखेँ। अब अल्बर्ट आइन्स्टाइनको फोटो चाहियो मलाई मेरो नोटमा भने मैले के गर्छु, यतापट्टि वर्डमा जान्छु, के अरे वेबमा जान्छु। वेबमा गइसके पछाडि म यहाँ जान्छु, google.com मा जान्छु, अनि google.com मा गएर मैले यहाँ अल्बर्ट आइन्स्टाइनलाई सर्च गर्छु। अल्बर्ट आइन्स्टाइनको इमेजमा जान सक्छु र मलाई मानौ अल्बर्ट आइन्स्टाइनको यो फोटो चाहियो भने यो फोटोमा क्लिक गरेँ। यो फोटोमा क्लिक गरेपछि म वान नोटमा जान्छु र इन्सर्टबाट स्क्रिन क्लिपिङमा जान्छु, अनि यहाँबाट यस्तो प्लस साइन आउँछ। मैले कति चाहिएको अल्बर्ट आइन्स्टाइनको फोटो त्यतिमा क्लिक गर्छु। अब अल्बर्ट आइन्स्टाइनको फोटो यसरी मेरो नोटमा आयो। यति सजिलै हामी के गर्न सक्छौँ, यो चाहिँ अल्बर्ट आइन्स्टाइनको फोटोलाई डाउनलोड गरेर त्यो डाउनलोड गरेर इन्सर्ट गरिराख्नु पर्दैन है। डाउनलोड नगरिकनै सिधै वेबबाट त्यसको कट गरेर लिएर आउन सक्छौँ। त्यस्तै अब पिक्चर छ, यो त तपाईँहरूलाई थाहा छ, एमएस वर्डमा जसरी गर्छौँ मेरो कम्प्युटरमा भएको पिक्चरलाई इन्सर्ट गर्ने भयो यसरी। सो यसमा चाहिँ एउटा सजिलो, मैले अघि सुरुमा पनि भने यहाँलाई फ्लेक्सिबल छ यो चाहिँ नोट भनेर किन भनेको भने
यो पिक्चरलाई जहाँसुकै पोजिसनिङ गर्न तपाईँलाई केही समस्या पर्दैन है। जस्तो वर्डमा चाहिँ तपाईँले यसरी ड्र्याग गर्दैमा जाँदै ट्याक्क सजिलै पोजिसनिङ भनेको जस्तो पोजिसनिङ हुँदैन, तर यसमा चाहिँ भनेको जस्तो तरिकाले हामीले पोजिसनिङ गर्न सक्छौँ। सो यो चाहिँ धेरै पावरफुल छ त्यो हिसाबले, फ्लेक्सिबिलिटीको हिसाबले। अब मैले योभन्दा यता लगेँ भने अल्बर्ट आइन्स्टाइनको चाहिँ फोटो चाहिँ के भयो त भन्दा लुक्यो होइन। त्यसको लागि चाहिँ म जान सक्छु कहाँनिर छ त्यो, यो एरेन्जमा ड्रमा एरेन्जमा गएर यसलाई यो फोटोमा सेलेक्ट गरेको छु मैले। सो एरेन्जमा गएर सेन्ड ब्याकवर्ड गरिदिन सक्छु। यसलाई एरेन्जमा सेन्ड ब्याकवर्ड गरिदियो भने अब अल्बर्ट आइन्स्टाइनको फोटो त्यसले छोड्दैन, त्योभन्दा यो अगाडि आयो। सो म चाहिँ अहिले इन्सर्टमा छु। इन्सर्टमा यसरी पिक्चर इन्सर्ट गर्न सक्छौँ, अनलाइन पिक्चर इन्सर्ट गर्न सक्छौँ भनेको अघि मैले अल्बर्ट आइन्स्टाइनको फोटो इन्सर्ट गर्दाखेरि मैले के गरेँ, अघि चाहिँ मैले वेबमा गएँ, यसरी वेबमा गएँ र यहाँ सर्च गरेँ अनि स्क्रिन क्लिपिङ गरेर लिएर आएँ। तर त्यो गर्न जरुरी थिएन। अल्बर्ट आइन्स्टाइनको फोटो इन्क्लुड गर्ने हो भने मैले इन्सर्ट गरेर अनलाइन पिक्चरमा क्लिक गरिदिएको भए अनलाइनबाट तान्नु पर्ने, मेरो कम्प्युटरमा नभएको खण्डमा मैले के गर्न सक्छु, यहाँ गएर अनलाइन पिक्चरमा अल्बर्ट आइन्स्टाइन भनेर यसरी सर्च गरिदिन सक्छु। अब यहाँ अल्बर्ट आइन्स्टाइनको पिक्चर देखिन्छ, मैले अल्बर्ट आइन्स्टाइनको पिक्चर चुज गरेर इन्सर्ट गरिदिन सक्छु यसरी। यसरी हामी अनलाइनबाट सिधै पिक्चर इन्सर्ट गर्न सक्छौँ, न कि डाउनलोड गरेर इन्सर्ट गर्नु पनि पर्दैन। सो यो चाहिँ इन्सर्ट भयो अनलाइन पिक्चर। अनलाइन भिडियोज भइहाल्यो। अनलाइन भिडियोज भनेको युट्युबको भिडियोहरू है। मैले यसलाई डेमोन्स्ट्रेसन देखाउन नपर्ला किनभने यहाँ चाहिँ यदि तपाईँलाई युट्युब भिडियो इन्क्लुड गर्नु पर्यो नोटमा भने यहाँ नोट हुन्छ, आफ्नो नोटको कन्टेन्ट हुन्छ, अनि तल चाहिँ के चाहियो, एउटा चाहिँ भिडियो चाहियो, वाच दिस भनेर एउटा भिडियो राखिदिनु पर्यो भने के गर्ने, इन्सर्टमा गएर अनलाइन भिडियोमा जाने अनि युट्युब भिडियोको लिङ्क यहाँ पेस्ट गरिदिने अनि त्यसपछि ओके गरिदिने। के हुने भयो, यहाँ चाहिँ म एउटा गरेर पनि देखाइहाल्छु। हामीसँग अलिकति टाइम छ, त्यो भएको हुनाले म चाहिँ युट्युबमा जान्छु। हेलो देव सर। सर हजुर म त म्युटेड भएछु भर्खरै, मलाई कसले म्युट गर्यो? हुनु भयो हैन? ए भन्नाले मेरो कन्टेन्ट त आइरहेको थियो होइन? आइरहेछ, तपाईले युट्युबमा भिडियो उस गरेसम्म आइसक्छ। ए अनि मेरो स्क्रिन पनि शेयर भइरहेछ हैन त सर? भछ सर, ठिक छ सर, ठिक छ। सरहरू केही मोनोटोनस भयो, केही कुराहरू छ भने बिचमा राख्नु नि सक्नुहुन्छ है। मैले एकहोरो अलि गइरहेको छु किनभने यसमा चाहिँ त्यति गाह्रो कुराहरू केही पनि छैन, तर फिचर के छ भन्ने कुरा मात्रै भएर मैले अलिकति स्पिडमा पनि राखेँ जस्तो लाग्यो। केही समस्या भए राखिदिनु होला। ज्ञानेश्वर सर, हजुर हजुर सर, धेरै धन्यवाद, बहुत राम्रो प्रस्तुति छ हजुरको हैन। हजुर मलाई एउटा त्यो सोध्नु मन लागेको कुरा जस्तो फाइलमा के, हजुर हजुर, अगाडि फाइलमा गिट एन्ड गिटहबको चाहिँ डकुमेन्ट चाहिँ वान नोटमा हामीले लिएर आइयो नि हजुर, अनि त्यो लिएर आउँदा फन्ट चेन्ज हुने जस्तो म्याथमेटिकल इक्वेजनहरू त तिनीहरू चेन्ज भएर आउने त्यो त्यस्तो केही हुन्छ कि हुँदैन? यो त्यो चाहिँ हुन सक्छ सर, तपाईँले एकदम जेन्युन कुरा गर्नुभयो, त्यो हुन सक्छ। हामीले चाहिँ त्यसरी इन्क्लुड गरिसके पछाडि एकचोटि चाहिँ त्यो चाहिँ सरसर्ती रिभ्यू चाहिँ गर्न पर्छ।
फन्ट चेन्ज हुने समस्या चाहिँ जहाँसम्म लाग्छ त्यसले प्रब्लम दिँदैन, फन्ट चेन्ज हुँदैन, किनभने त्यो फन्ट त हाम्रो सिस्टममा भएको फन्ट हो। अब सिस्टममा छैन त्यो फन्ट भने वर्डमा पनि त्यो फन्ट हुन्थेन, त्यही भएर फन्टले समस्या चाहिँ गर्दैन सर है। तर चाहिँ त्यो इक्वेसनहरू तिनीहरूको फर्मेटमा मिसम्याच हुने प्रब्लम चाहिँ हुन सक्छ। विन्डोमा भएको चाहिँ अब फन्ट चाहिँ नभए पनि लिनक्सको चाहिँ तिनीहरू के हो? यस्तो छ, फन्ट चाहिँ हाम्रो एप्लिकेसनमा जस्तो वर्डमा, एक्सेलमा, वान नोटमा इन्स्टल गर्ने कुरा होइन के अरे फन्ट भनेको होइन, सिस्टममा इन्स्टल गर्ने कुरा हो। सिस्टममा चाहिँ फन्ट छ भनेदेखि त्यो फन्टको इस्यु चाहिँ आउँदैन। एउटा एप्लिकेसनबाट अर्को एप्लिकेसनमा टेक्स्ट अथवा डकुमेन्ट कन्टेन्ट ट्रान्सफर गर्दा फन्टको प्रब्लम आउँदैन। फन्टको प्रब्लम कति बेला आउँछ भने यदि हामीले वेबबाट, जस्तो वेबबाट केही कपी गरेर हाम्रो डकुमेन्टमा पेस्ट गर्यो भने त्यति बेला चाहिँ वेबमा भएको फन्ट र यता चाहिँ त्यो चाहिँ नदेखिने इस्यु प्रब्लम पनि आउन सक्छ सर। इक्वेजनहरू चाहिँ चेन्ज भएर आउन सक्छ भन्ने कुरा रह्यो। हजुर, त्यो चाहिँ सम्भावना रहन्छ सर। हुन्छ सर, थ्याङ्क यू सर। हुन्छ सर, हुन्छ सरहरू केही प्रब्लम भएदेखि बिचैमा पनि मलाई इन्टरप्ट गर्नु होला है। म अलिकति सरहरूले एउटा क्वेसन राख्नु भएको छ, त्यो व्हाइट बोर्डको ड्रइङको एकचोटि देखाइदिनु त सर। व्हाइट बोर्डमा जानु पर्यो भने मैले एउटा सेक्सन यहाँ प्लस गरिदिन्छु, यसलाई व्हाइट बोर्ड भनिदिन सक्छु। मैले यसलाई किन यस्तो गरेको भने जस्तो तपाईँले एउटा कुनै नोट चाहिँ बाट विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ भने त्यो नोटमा चाहिँ त्यही नोटमा यो अहिले माई फर्स्ट नोटबुक भनेको छ, त्यसमा एउटा सेक्सन के राखिदिनुहोस् भने व्हाइट बोर्ड भन्ने सेक्सन राखिदिनुहोस्। र यो व्हाइट बोर्डमा चाहिँ तपाईँले सुरुमा यहाँनिर के गरिदिनुहोस् भने अब चाहिँ डे 1 भनिदिन सक्नुहुन्छ है। त्यसपछि तपाईँले यसलाई ड्रमा गएर मार्कर सेलेक्ट गर्नुहोस्, फुल स्क्रिन गरिदिनुहोस्, त्यसपछि आफ्नो तरिकाले यसमा पढाउनुहोस्। केही कुराहरू विद्यार्थीलाई फिगरहरूदेखि लिएर केही कुराहरू सिकाउनु छ भने त्यसरी गरिदिनु सक्नुहुन्छ। अब म्याथमेटिकल फिगरहरू चाहियो भने अब 3 डाइमेन्सनल कोअर्डिनेट हैन, अनि त्यस्तै 2 डाइमेन्सनल कोअर्डिनेट के आफूलाई आवश्यक पर्ने कुराहरू छ भने यहाँ राखिदिन यसरी सक्नुहुन्छ। पढाउने बेलामा तपाईँले व्हाइट बोर्ड यसरी युज गर्न सकिन्छ यो वान नोट भित्रकै एप्लिकेसनको रूपमा। र अब यसलाई मैले मिनिमाइज गरेँ। मलाई लाग्छ मैले सरको कुरा सायद भने होइन, सरलाई के छ भने कृपया भन्नु होला है सर। अब यहाँनिर म अहिले इन्सर्टमा थिएँ, इन्सर्टको मेजर कुरा इन्सर्टमा छ। यहाँनिर मैले फेरि अर्को पेजमा राख्छु। मैले कुरा कहाँसम्म गरेँ, भिडियोको। जस्तो भिडियो इन्क्लुड गर्दै थिएँ मैले। अब भिडियोको लागि मैले के गर्छु, म यहाँनिर मेरो गुगलमा जान्छु, त्यसपछि हिस्ट्री अफ द वर्ल्ड भनेर मैले सर्च गरेँ। सर्च गरेपछि भिडियोजमा गएँ। यो चाहिँ युट्युबको भिडियो होइन, युट्युबको सजिलो हुन्छ राख्न। यसमा चाहिँ हिस्ट्री अफ द यो भिडियो मैले चुज गरेँ। अब यसको लागि मैले यहाँ यो युआरएल यहाँबाट कपी गर्छु। यो कपी गरेर मैले के गर्छु, यतापट्टि वान नोटमा इन्सर्टमा गएर अनलाइन भिडियो गर्छु। यो युआरएललाई चाहिँ यहाँनिर पेस्ट गरिदिन्छु, ओके गरिदिन्छु र भिडियो यहाँ आउँछ। लिङ्क मात्रै होइन, यहीँ भिडियो हेर्न सकिन्छ। त्यो यसको फाइदा हो। जस्तो यहीँनिर गएर अब विद्यार्थीले यहाँ नोट हुन्छ, त्यो सम्बन्धी भिडियो हेर भन्नु पर्यो भने यहाँ टक्क भिडियो यसरी विद्यार्थीले क्लिक गर्छ र यहीँ गएर यहीँबाट त्यो भिडियो यहीँ प्ले हुन्छ। त्यसको लागि युट्युबमा जानु पर्दैन, डिस्ट्र्याक्सन हुँदैन। मेन कुरा यो हो। हाम्रो विद्यार्थीमा एउटा प्रब्लम के हो, अब भिडियो हेर्न त मन लाग्छ, अनि भिडियो हेर्नको लागि युट्युबमा यहाँ लिङ्क भेटियो, युट्युबमा गयो, अनि युट्युबबाट फेरि अनि फर्केरै आएन। त्यो समस्या चाहिँ यहाँ हट छ। किन भन्दा हामीले त्यो एउटा पार्टिकुलर भिडियोलाई नै नोटमा इन्क्लुड गरिदिएका छौँ। सो इट इज भेरी भेरी इफिसियन्ट, भेरी पावरफुल। यसरी हामी अनलाइन भिडियो पनि युज गर्न सक्छौँ, लिङ्क पनि एड गर्न सक्छौँ। लिङ्कको कुरा यहाँहरू धेरैलाई थाहा छँदैछ। जस्तो
लिङ्कमा दुईटा तरिका छ। एउटा भनेको चाहिँ हामीले भिडियो अथवा अनलाइनको रिसोर्सलाई लिङ्क गरिदिन सक्छौँ। जस्तै अब यहाँ म गएँ अनि यो डाउनलोड भन्ने छ, यो लिङ्कलाई मैले यहाँबाट कपी गरेँ, कपी गरेर यहाँनिर मैले लिङ्क इन्सर्ट गर्नु पर्यो भने पहिला क्लिक गर्नुपर्छ कहाँ इन्सर्ट गर्ने है। सो यहाँनिर मैले यो कर्सर राखिदिएँ र त्यसपछि म गएँ कहाँ त भन्दा इन्सर्टबाट लिङ्कमा गएँ र डिस्प्ले डाउनलोड त्यो लिङ्क के सम्बन्धित थियो, डाउनलोड OneNote कुन एड्रेसमा छ त्यो लिङ्क भन्दा यहाँ मैले अघि कपी गरेको पेस्ट गरिदिएँ र ओके गरिदिएँ भने अब डाउनलोड OneNote भने यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ, यो चाहिँ डाइरेक्टली त्यही पेजमा यसरी पुर्याइदिनु भयो। यो चाहिँ लिङ्कको बारेमा भयो। अब त्यस्तै इन्सर्टमा अर्को छ, यो लिङ्कमा अर्को पनि गर्न सक्छु मैले, दुई थरी छ भने नि। पहिलो भनेको एउटा अनलाइन युआरएल यहाँ लिङ्क दिन सक्छौँ। अर्को भनेको मानौ मैले यहाँनिर केही कुरा कन्टेन्ट यहाँ केही लेख्दै थिएँ हैन, यहाँ केही कन्टेन्ट मैले समथिङ केही लेख्दै थिएँ तर यसको बारेमा भ्यू यसको बारेमा मानौ के गर्नु पर्यो भने यसलाई भ्यू हटाइदिएँ मैले। एकचोटि हेरौँ त यहाँनिर माई फर्स्ट नोटबुक भन्ने नोटबुकको च्याप्टर 1 भन्ने सेक्सनको यो पेजमा थर्ड पेजमा मैले समथिङ भनेर लेखेको छु। यहाँ क्लिक गर्दाखेरि यो कहाँ जाओस् त भन्दा माई सेकेन्ड नोटबुकको यो पेजमा जाओस्। ल अब यो भने त्यसको लागि मैले के गरिदिन सक्छु भन्दा म फेरि म माई फर्स्ट नोटबुकमा जान्छु, किनभने कहिले कहिले के हुन्छ क्रस रेफरेन्स पनि गर्नुपर्छ। एउटा नोटको एउटा च्याप्टरमा भएको कन्टेन्टलाई पहिले पढेको कुराहरूलाई रेफरेन्स दिन पर्यो ब्याक भनेदेखि त्यति बेला हामीले के गर्न सक्छौँ, यहाँनिर गएर लिङ्क गरिदिन सक्छु। अब सपोज यहाँनिर मैले यसलाई हटाएँ, यहाँनिर राख्छु म लिङ्क, इन्सर्ट लिङ्क गरिदिन्छु। त्यसपछि टेक्स्ट टु डिस्प्लेमा we studied in we will भन्दिन हुन्छ ल फ्युचरमा, किनभने फर्स्ट नोट छ यहाँ सेकेन्डमा रेफरेन्स गर्दैछु। we will study in detail here भनिदिएर राखिदिएँ। अब यहाँ एड्रेस राखिनँ मैले, टेक्स्ट टु डिस्प्लेमा यो राखिदिएँ, यो डिस्प्ले हुने भयो। त्यसले कसलाई लिङ्क गरोस्, सेकेन्ड नोटबुकको सेक्सन 1 को ल यहाँ चाहिँ सेक्सन 1 नभए सेक्सन 2 भन्ने मैले ल अरू पनि छ होला यहाँ, ल अनटाइटल पेज ओके, यसलाई ओके गरिदिएँ। ल अब यहाँनिर क्लिक गरेँ भने हेर्नुहोस् है माई फर्स्ट नोटबुकमा छु, कृपया माइक म्युट गरिदिनु होला है। माई फर्स्ट नोटबुकमा छु र म यहाँ क्लिक गरेँ भने यसको बारेमा डिटेल पढ्नलाई कहाँ जाने, त्यहाँ जाने। सेकेन्ड नोटबुकको खोजेको सेक्सनमा पुगेँ म। अब ब्याक गरेँ भने म फेरि त्यहीँ पुग्छु। सो यसरी क्रस रेफरेन्स त्यही नोटभित्र एउटा पेजमा भएको कुरा अर्को पेजमा डिटेलमा छ भनेदेखि हामीले तत्काल त्यहाँबाट चाहिँ त्यो डिटेल पनि हेर्न मन लाग्यो भने त्यो लिङ्क पनि दिन सक्छौँ। अथवा वेबको कुनै पार्टिकुलर युआरएलमा हामीले चाहिँ त्यो कुराहरू राखिदिएछ भनेदेखि त्यसको डिटेल त्यो युआरएल पनि दिन सक्छौँ। जसरी वर्डहरूमा गर्छौँ त्यसरी पनि गर्न सक्छौँ, क्रस रेफरेन्स पनि दिन सक्छौँ। सो इनसाइड द डकुमेन्ट रेफरेन्स पनि हुनसक्छ, आउटसाइड द डकुमेन्ट रेफरेन्स पनि हुनसक्छ। त्यस्तै अर्को छ रेकर्ड अडियो। जस्तो कि मैले चाहिँ विद्यार्थीहरूलाई केही कुरा क्लियरली बुझाउन यहाँ पिक्चरबाट भिडियोबाट अनि टेक्स्टबाट बुझाउन केही कुरा सकिनँ, अझ क्लियर भएन जस्तो मलाई लाग्छ भने मैले के गरिदिन सक्छु, अडियो रेकर्ड गरेर विद्यार्थीहरूलाई यहाँ मेरो आफ्नो भोइस पनि राखिदिन सक्छु। जस्तो कि मैले चाहिँ रेकर्ड अडियो गरेँ, अब अडियो रेकर्ड सुरु भइसकेको छ। मैले चाहिँ यहाँ गएर आफ्नो कुराहरू यो कन्टेन्टको बारेमा यहाँ लेखेको नोट हो, यो त यो नोटमा भएको कुराहरूलाई अझ डिटेलमा केही भने र मेरो भोइस राखिदिएँ र सरी स्टप गरेँ।
र अब चाहिँ अब यो यहाँनिर गएर यो यहाँनिर माउस लग्यो भने यहाँ क्लिक गर्यो भने अब के हुन्छ यो सुनियो कि सुनिएन देव सर? सर सुन्यो होइन त सिस्टमको अडियो भएर आएन सर त ठिकै हजुर छ हजुर हुन्छ यहाँ मैले चाहिँ सुनिरहेको छु तपाईँले नसुन्नु भएको यसमा चाहिँ केही समस्या छैन यो अडियो यसै रेकर्ड धरम भट्टराई सरले ह्यान्ड रेज गर्नुभएको छ सर सरको केही थियो कि बरु भन्नु न सर धर्म सरले केही भन्न खोज्नु भएको थियो कि हेलो हजुर हजुर सर नमस्कार है सर सुन्नु न नमस्कार हजुर सर नमस्कार यो हाम्रो मेरो ल्यापटपमा के सर यो विन्डो कति जति विन्डो कुन चाहिँ चाहिन्छ यो सबैको लागि यो चाहिँ विन्डोज त 7 मा नै हुन्छ सर वान नोट तर वान नोटको चाहिँ लेटेस्ट मैले चाहिँ हजुरहरूलाई यहाँ देखाएको वान नोट 2016 हो अब रिकमेन्डेसन चाहिँ विन्डोज 10 नै राख्ने चाहिँ रिकमेन्डेसन हो सर 10 भन्दा माथिको चाहियो हैन सर मिनिमम है हैन माथि त छैन नि सर विन्डोज त अब त्यही 10 नै हो लेटेस्ट ए 10 हो हजुर अनि विन्डो 10 मेरोमा 8.1 प्रो रहेछ के सर ए त्यसमा नि हुन्छ सर चल्छ ए हो हजुर ए त्यही त नि नत्र हजुर हजुर कुनै सिस्टमहरु त्यहाँ आउन भनेर कुनै साथीले भन्नुभएको थियो त्यही भएर हुन्छ सर हुन्छ त्यही छ विन्डोज 8 मा चाहिँ अलिकति केही प्रब्लमहरु छ सर तर अब रिकमेन्डेसन चाहिँ हजुरलाई चाहिँ किनभने त्यो विन्डोज 10 नै रिकमेन्ड गर्छु सर अब कुनै यसो मिलाएर विन्डोज अपडेट गर्दैन सक्नुहुन्छ तपाईले तर 8.1 प्रो मा चाहिँ हुँदैन भन्ने छैन सर हुन्छ ए हुन्छ सर हुन्छ हस् नमस्ते हुन्छ सर हस् म चाहिँ यहाँ अब रेकर्ड अडियो रेकर्ड गर्न पनि हामी सकियो हैन एउटै नोटमा सर तपाईं म्युट हुनुभएको छ सर ज्ञानेश्वर सर हजुर म्युट हुनुभएको हुन्छ सर अहिले भयो होला ठीक छ हैन ठीक छ सर अब हामीले यसरी चाहिँ भिडियो रेकर्ड पनि गर्न सक्छौं इन्सर्टमा गएर अनि रेकर्ड भिडियोमा क्लिक गरिदियौ भनेदेखि यसरी चाहिँ आफ्नो भिडियो यहाँ रेकर्ड गर्न सक्छौं र मैले स्टप गरिदिए र स्टप गरेपछि अब यहाँनिर चाहिँ भिडियो देखिन्छ यहाँनिर देख्नु भएको छ तपाईले यतापट्टि देखिया छ है मैले यता लएँ यसलाई प्ले गरिदिए भने यहाँ भिडियो प्ले भइहाल्छ मैले भर्खरै प्ले गरेको रेकर्ड गरेको भिडियो यहाँ राख्दिए सो यसरी यो धेरै पावरफुल चाहिँ टुल भन्ने हामीले अब बुझिसक्यौं किनभने यसै भित्र एउटा नोट भित्र हामीले अडियो भिडियो सबै कुरा यही रेकर्डिङ गर्ने फ्यासिलिटी छ हुन त वर्डमा पनि गर्न सक्थ्यौ भिडियो इन्क्लुड गर्न सक्छौं तर बाहिर रेकर्ड गरेर ल्याएर राख्नुपर्छ तर यसमा चाहिँ सबै कुरा यही भित्रै छ त्यो यसको चाहिँ एउटा पावरफुल एउटा चाहिँ सर्भिस हो वान नोटले प्रोभाइड गरेको अब भिडियो अडियो भयो हैन त्यस्तै अब डेट चाहियो भने यहाँनिर हेर्नुस् मेरो कर्सर यहाँनिर छ मैले डेटमा क्लिक गर्दिए सिधै डेट आयो टाइममा क्लिक गर्दिए टाइम आयो हैन डेट र टाइम चाहियो भने यहाँ क्लिक गर्दिए सिधै डेट टाइम आयो यो इन्सर्ट गर्ने कुरा भयो पेज टेम्प्लेट छ जस्तै म यहाँ नयाँ अर्को पेज बनाउँछु अन टाइटल पेज र यसमा चाहिँ पेज टेम्प्लेट्समा जान्छु अनि पेज टेम्प्लेट्समा गएमा अब मलाई कस्तो टेम्प्लेट भनेको प्रिबिल्ड केही फर्म्याटहरु हो टेम्प्लेट भनेको हैन प्रिबिल्ड फर्म्याटहरु जस्तो मलाई एकाडेमिकमा गएर हिस्ट्री क्लास नोटमा क्लिक गर्दिए भने यहाँ एउटा फर्म्याट आइहाल्यो सो यसरी चाहिँ यहाँ पहिले बनेका फर्म्याटहरु पनि हामीले युज गर्न सक्छौं हैन मेरो पेज यो च्याप्टर 2 भन्ने यो पेज छ यसलाई मैले टेम्प्लेट बनाउन पनि सक्छु त यसरी हामी टेम्प्लेट युज गर्न सक्छौं यहाँबाट है सो पेज टेम्प्लेट्समा गएर सेभ करेन्ट पेज एज टेम्प्लेट भनेको छ मैले यो पेजलाई नै टेम्प्लेट बनाउन सक्छु अनि मैले यसरी राखे टेम्प्लेटको नाम चाहिँ ज्ञान्स टेम्प्लेट भन्ने अब मैले यसलाई क्लोज गरिदिए है अब म अर्को पेजमा जान्छु यो पेजमा अनि पेज टेम्प्लेटमा जान्छु यहाँ पेज टेम्प्लेटमा गए फेरि यहाँनिर माई टेम्प्लेट्समा
तपाईँले देख्नुभयो ग्यान्स टेम्प्लेट, यसमा क्लिक गरिदिएँ, ठ्याक्कै त्यही कन्टेन्ट त्यही फर्मेट हाम्रो मेरो यो ठाउँमा पनि सिधै आयो। सो एक ठाउँमा यदि हामीले राम्रो नोट बनाएको छौँ, राम्रो पेज डिजाइन गरेका छौँ भने त्यसलाई टेम्प्लेट बनाएर फेरि युज गर्न पनि सकिने भयो। अब यो इक्वेसन र सिम्बलको कुरा चाहिँ एक्ज्याक्टली एमएस वर्डमा भयो भन्दा केही पनि फरक छैन, त्यही भएर म यसमा चाहिँ गइनँ अहिले। सो यो इन्सर्ट सेक्सनभित्र सरहरूलाई केही प्रब्लम छ, केही कुरा अलिकति क्लियर भएन, मैले बताउन सकिनँ भनेदेखि प्लिज एकचोटि राखिदिनु भयो भने म त्यसलाई फेरि बुझाउने प्रयास गर्छु सर। सम्भवतः यसमा खासै त्यस्तो गाह्रो कुरा केही पनि छैन, सामान्य कुराहरू नै छ। त्यसो भए म अगाडि बढ्छु। अब ड्र भन्ने अर्को सेक्सन छ। ड्रमा यसमा मेन भनेको यही इन्सर्ट, ड्र र भ्यू हो, अरू चाहिँ सामान्य छ, एकैछिनमा सकिन्छ। अब ड्रको लागि बुझ्नको लागि हामी के गरौँ भने अर्को पेजमा जाउँ। यसको लागि मैले नाम नै यसको ड्र भनिदिएँ। अब यसमा चाहिँ यो टुल्सहरू हामी देख्छौँ। सबभन्दा पहिला छ टाइप। यो भनेको चाहिँ के भने अब म यहाँ यो मार्कर अथवा पेन टुलमा गएँ भने यहाँ मैले लेख्न सक्छु यसरी। अब फेरि टाइप गर्नु पर्यो भने म कहाँ जानुपर्छ, यहाँ गएर क्लिक गरेर अनि बल्ल टाइप गर्न सक्छु। सो यो चाहिँ टाइप भन्ने चाहिँ यो चाहिँ मार्करमा गइसकेपछि अब मैले यहाँ यो मार्कर हटाउनको लागि चाहिँ टाइपमा जान सक्छु। सिधै टाइप गरिदिए पनि हुन्छ अथवा हामी त्यसरी जान पनि सक्छौँ है। मार्करमा गएँ म, अब यो ठाउँमा टाइप गर्नु पर्यो, यहाँनिर केही लेख्न पर्यो भने मैले यहाँ क्लिक गरेर त हुँदैन, यहाँ क्लिक गरेर त हुँदैन, टाइपमा गएर यहाँ क्लिक गरेर अनि बल्ल लेख्न सक्छु, त्यो टाइप भयो। अब यो लासो टुल भन्ने छ। लासो टुल भनेको कस्तो भने यहाँनिर अब्जेक्ट कतिवटा छ हेरौँ त। यहाँ एउटा अब्जेक्ट छ, यता राखेँ मैले, यो अर्को अब्जेक्ट छ, यो अर्को अब्जेक्ट छ, यहाँ चाहिँ तीन चारवटा अब्जेक्टहरू छन्। यो भयो, यो भयो, यो भयो, छुट्टा छुट्टै अब्जेक्ट छ। यो अब्जेक्टलाई एकैचोटि सेलेक्ट गर्नु पर्यो भने अब मैले यसरी सेलेक्ट गर्न पनि सक्छु, एकैचोटि सेलेक्ट भयो, अथवा लासो टुल युज गरेर यसरी सेलेक्ट गर्न पनि सक्छु। यो यिनीहरूलाई यसरी कति सेलेक्ट गर्नुपर्ने हो त्यसरी सेलेक्ट गर्न पनि सक्छु। अब यो सिङ्गल्ली एउटा चाहिँ एलिमेन्टको रूपमा सेलेक्सन हुन्छ। लासो सेलेक्टको काम त्यो हो, लासो सेलेक्ट है। अर्को ह्यान्ड टुल छ। यसरी हातको रूपमा सजिलै एउटा हातले चाहिँ स्क्रोल गर्ने, यहीँबाट त्यस्तो खालको टुल, यता सार्ने, माथि सार्ने, तल सार्ने, त्यसको लागि चाहिँ त्यो युज गर्न सक्छु। अब मैले यसरी गरेँ भने सेलेक्ट हुन्छ। अब यहाँ यदि टाइपमा छ र म माथि यसरी ड्र्याग गर्छु भने त यो त सेलेक्सनमा जान्छ। त मलाई यो पेजै सार्नु छ भने मैले के गर्न सक्छु, यो टुलमा गएर माथि सारिदिन यसरी सक्छु। इरेजर तपाईँले बुझिहाल्नुहुन्छ, यसलाई इरेज गर्न पर्यो भने इरेजरमा क्लिक गरेर फेरि इरेजरमा क्लिक गरेर यसरी चाहिँ इरेज गर्न सक्छु। स्ट्रोक इरेजर भन्ने पनि छ यहाँनिर तल गयो भने, स्ट्रोक इरेज गऱ्यो भने यसलाई यसरी एकैचोटि हटाइदिन सक्छु। यो पुरै अब्जेक्टलाई सिङ्गल क्लिकमा हटाइदिन पनि सक्छु। अब मिडियम इरेजर, लार्ज इरेजर यो भइहाल्यो। यस्तो समेत यो चाहिँ यो ड्रइङको लागि है। इरेजरले यता काम गर्दैन, यो रिटर्न टेक्स्टको लागि काम गर्दैन, ड्रइङको लागि काम गर्छ इरेजरले। यो इरेजरको स्ट्रोक इरेजर ल्याएर यसरी हटाइदिन सक्छु। यो सबै मार्कर अथवा पेनहरू भयो। यहाँ हाइलाइटर पनि छ, यो हाइलाइटरमा क्लिक गरेर यसरी हाइलाइट गर्न सक्छु हैन। अनि हाइलाइटर र पेनको कलर अथवा थिकनेस यहाँबाट सेलेक्ट गर्न सक्छु हैन। जस्तो पेनको लागि यो पिङ्क कलरको एकदमै थिक चुज गरेँ, ओके गरेँ। अब यो पेन यस्तो भयो हैन। त्यस्तै यो पेनले चाहिँ यसलाई हटाइदिन्छ है। हाइलाइटर र पेनमा त्यो फरक चाहिँ यहाँलाई थाहा छँदैछ। अब यहाँ चाहिँ म अब हाइलाइटर चुज गर्छु। यहाँनिर हाइलाइटर थिकवाला, ओके। अब यो चाहिँ हाइलाइटर हुन्छ, यसरी हट्दैन, त्यो छोपिँदैन हैन। हाइलाइटरको काम त्यही नै हो। ड्र टुलभित्र भएका कुराहरू यो कलर एन्ड थिकनेस भइहाल्यो। अनि सेप्सहरू यहाँलाई थाहा छँदैछ, सेप्सहरू हामी यसरी राख्न सक्छौँ। यहाँ भएको सेप्सहरू
अब यो जुन कलर हामी चुज गरिरहेको छौँ त्यही अनुसार आउँछ है यो सेप्सहरू यहाँ पेन सुइटेबल पेन हामीले चुज गर्नुपर्छ त्यो सेपहरू अनि त्यही अनुसार हामी यहाँबाट ल्याउन सक्छौँ अनि हामी लेख्न सक्छौँ यहाँ मार्करमा गएर एक्स कोअर्डिनेट अनि वाइ कोअर्डिनेट भनेर यसरी काम गर्न सक्ने भयो इन्सर्ट स्पेस अघि नै मैले भनिसकेँ डिलिटको काम मैले भनिसकेँ जस्तो डिलिटको लागि चाहिँ पहिला यो टाइपमा जानुपर्छ अनि बल्ल यसमा क्लिक गरेर सेलेक्ट हुन्छ बल्ल डिलिट गर्न सक्ने भयौँ एरेन्जको मैले अघि नै भने यहाँलाई ब्रिङ फरवर्ड सेन्ड ब्याकवर्ड भन्ने कुरा भयो त्यो अल्बर्ट आइन्स्टाइनको पिक्चर मैले अगाडि ल्याएर देखाएको थिएँ त्यस्तै पिक्चर छ भने रोटेट आउँछ जस्तै इनर्जी अथवा यहाँनिर एउटा पिक्चर भएको कुनै एउटा हेरौँ अल्बर्ट आइन्स्टाइन यो पिक्चरलाई रोटेट गर्न पर्यो भने पिक्चरमा क्लिक गरेपछि बल्ल रोटेट आउँदो रहेछ अनि 90 डिग्री यो भइहाल्यो फ्लिप होरिजेन्टल फ्लिप भर्टिकल यसरी काम गर्न सक्ने भयो र अर्को एउटा चिज छ यहाँ यो ड्रमै जान्छु म र यसमा अब स्पेस चाहियो भने मैले स्पेस यहाँबाट तल यसरी स्पेस राखिदिएँ यहाँनिर स्पेसमा गएर यसरी किनेर हुँदैन स्पेस माथि राख्छु म यहाँनिर राख्छु यहाँनिर अब यो स्पेसमा मैले केही चिजहरू लेख्छु मार्करले अथवा पेनले सो मैले यहाँ लेख्छु हेलो यसरी हेलो लेखेँ मैले अब मैले यसलाई साँच्चैको टेक्स्टमा कन्भर्ट गर्न पर्यो भनेदेखि मैले हेलो नमस्ते भनेर लेखेँ NAMASTE अलिकति स्लो हुने भयो अनि यसलाई मैले अब के गर्छु लासो अथवा टाइप्स जे गरे पनि हुन्छ लासोले सेलेक्ट गर्ने यसरी सेलेक्ट गर्ने लासोले त्यसपछि इन्क टु टेक्स्टमा क्लिक गरिदिएँ भनेपछि यसरी नमस्ते भयो त हेलोलाई सायद यसले रिकगनाइज गरेन मैले यो हेलो सेलेक्सन भएर रहेनछ कि मैले लासोले यो हेलोलाई सेलेक्ट गर्छु सेलेक्सन हेलो अथवा पुरैलाई गरौँ पुरैलाई सेलेक्ट गरेँ अनि इन्क टु टेक्स्ट गरेँ यो पुरै हुन सकेन नमस्ते मात्रै क्लियर आयो मेरो ह्यान्डराइटिङ त्यहाँनिर केही प्रब्लम थियो यसरी हामी मार्करले अथवा पेनले लेखेको टेक्स्टलाई यसलाई सेलेक्ट गरेर टेक्स्ट बनाउन पनि सक्छौँ अब यो म्याथको मैले अघि हजुरहरूलाई देखाएँ होइन त्यसको लागि पनि म्याथमा यता जाने अनि यहाँनिर सपोज एक्स स्क्वायर प्लस वाइ स्क्वायर वाइ मात्रै गर्ने अब लास्टमा गएर यसलाई सेलेक्ट गर्ने यस्तो गऱ्यो भने एक्स स्क्वायर प्लस इन्सर्ट गर्ने यो वाइ सेलेक्सन नभएको हुनाले है यो पनि हुन्छ त्यसरी मैले यो काम पनि गर्न सक्छु र त्यसपछि अर्को छ भ्यू म सिधा भ्यूमा जान्छु अब यो यहाँ डिजाइन भनेर आएको थियो यो चाहिँ कन्टेक्स्ट मेनु भन्छ है यो चाहिँ कन्टेक्स्चुअल मेनु हो जस्तो यहाँनिर यसमा क्लिक गर्यो भने अथवा यसमा क्लिक कुनमा क्लिक गर्दा आउँछ त्यो सधैँ आउँदैन जस्तो कुनै पिक्चरमा क्लिक गर्यो भने यसरी आउँछ जस्तो यहाँनिर भएमा पिक्चरमा पनि आएन यो कहाँनिर आउँछ त्यो सर्टेन बेलामा मात्रै आउँछ है यो कन्टेक्स्ट मेनु चाहिँ कुनै आइटम जस्तो टेबलहरू कनेक्ट गर्यो भने टेबलहरू इन्सर्ट गर्यो भने त्यो टेबलको लागि चाहिने कुरा यहाँ छुट्टै मेनु भएर आउँछ त्यो कन्टेक्स्ट मेनु भयो कन्टेक्स्चुअल मेनु भयो अब म जान्छु भ्यूमा भ्यूको लागि म अर्को पेजमा जान्छु यो यहाँनिर भ्यू बनाइदिन्छु भ्यू भनेर लेखेँ भ्यूमा चाहिँ एउटा नर्मल भ्यू छ अर्को फुल पेज भ्यू छ अब यो चाहिँ नर्मल भ्यू अथवा फुल पेज भ्यूमा हामी जान सक्छौँ डक टु डेस्कटप भनेको छ डक भनेको डेस्कटपमा साइडमा गएर बस्ने भने यसरी क्लिक गरिदियो भने यता मैले अरू काम गर्दैछु भने पनि यहाँनिर त्यो मलाई क्विकली चाहियो जस्तो मलाई चाहिँ यसलाई डक टु डेस्कटप गरिदियो भने यता अरू काम गर्दै यो सँगसँगै हेर्न पनि सक्ने भयो यो भ्यूमा आउने कुरा हो
पेज कलर छ, कसैलाई अब डिफ्रेन्ट कलरको पेज मनपर्छ भनेदेखि त्यो चुज गर्न सकिने भयो। अनि यसलाई कपी जस्तै लुक दिनु छ भने यसरी लाइनिङहरू बनाइदिन सक्छौँ हामी। सरी, यो लाइनको लुक्स हामी यसरी दिन पनि सक्छौँ। यहाँ गएर अनि हामीले लाइनको जस्तै तरिकाले लेखिदिन पनि सक्छौँ। एउटा कपीको लुक्स यहाँ देखिन्छ है। अनि पेज टाइटल हाइड गर्ने अघि नै मैले देखाएँ, यसलाई हाइड गरिदियो भने यो चाहिँ पेजको यो टाइटल देखिँदैन, हाइड नगऱ्यो भने बल्ल देखिन्छ। कहिले कहिले पेज टाइटल आवश्यक छैन भनेदेखि यसलाई हटाइदिन पनि सक्छौँ। पेजको साइज यहाँले बुझ्नुहुन्छ कुन साइजको पेज गर्ने हो, A4 साइज अथवा डिफ्रेन्ट साइज। यहाँनिर साइज अटो भनेको छ, तपाईँले A4 साइजहरू चुज गर्न पनि सक्नुहुनेछ। यहाँबाट जुम भइहाल्यो, जुम आउट सानो बनाउने, जुम इन ठुलो बनाउने। अनि ठुलो बनाउँदाखेरि सिधै अब 100% साइजमा जानु पर्यो भने अहिले त 195% भएको छ, जुम गरेर 100 गरिदियो भने सिधै त्यो डिफल्ट फुल स्क्रिन भ्यूमा जाने हो। अब पेज वाइडले यसलाई यो वाइड पुरै वाइड भरिको चाहिँ बनाइदिन्छ। यसलाई फेरि यो जुम त हुन्छ यहाँनिर, फेरि 100% गरिदियो भने फेरि डिफल्टमा जान्छ। अब यसमा अरू थप कुरा के छ भने न्यू विन्डो। म एकैछिन यहाँ वाटर ब्रेक लिन्छु है सर। सर त्यो रुलर लाइनमा ग्राफ पनि छ, त्यो पनि देखाइदिनु है सरलाई। के अरे सर? त्यो रुल ग्राफ हो, त्यो ग्राफ पनि देखाइदिनु। म एकैछिन यहाँ पानी पिउनु पर्ने भयो है सर, 1 मिनेट। हुन्छ सर, हुन्छ। हुन्छ। अब यसमा अहिलेसम्म यसमा केही प्रब्लमहरू छ भने डिस्कस गरौँ। अब म क्विकली यता यो उसमा गइहालेँ। अब देव सरले सम्झाउनु भयो जस्तै यहाँ डिफ्रेन्ट यो ग्रिड पनि बनाउन सक्छौँ। ग्रिड लेआउटमा पनि हामी राखिदिन सक्छौँ आफ्नो सब्जेक्ट अथवा आफ्नो नोटको रिक्वायरमेन्ट अनुसार। पेपर साइज भइहाल्यो, जुम जुम आउट भइहाल्यो, सबै कुरा भयो। न्यू डक विन्डो भनेको चाहिँ जस्तो कहिले कहिले के हुन्छ भने एउटै नोटको डिफ्रेन्ट, जस्तो मानौ च्याप्टर 1 बाट सरी च्याप्टर 1 बाट कपी गरेर च्याप्टर 2 मा केही लेख्नु छ, तर कपी नगरिकन के गर्नु छ, त्यहाँको च्याप्टर 1 मा क्वेसन छ, सपोज च्याप्टर 2 मा एन्सर लेख्नु छ तर क्वेसन यहाँ लेख्ने होइन भने के गर्ने, चाहिँ यही नोटलाई न्यू विन्डो गरिदिने। अनि न्यू विन्डो गरेर मैले के गर्न सक्छु, यसलाई साइडमा राखेर यसको च्याप्टर 2 यहाँ छ, च्याप्टर 1 यता ओपन गर्न सक्छु। यसलाई अर्को साइडमा राखेर साइड बाई साइड गर्न सक्छु। भन्नको अर्थ के भने यहाँनिर न्यू विन्डो गरे भने सेम चाहिँ यही डकुमेन्ट फेरि खुल्छ, अर्को यसको इन्स्टेन्स खुल्छ। यही चाहिँ माई फर्स्ट नोटबुक फेरि ओपन गरे, माई फर्स्ट नोटबुकै खोल्यो फेरि, त्यही इन्स्टेन्स फेरि पनि खुल्छ। कहिले कहिले त्यो हामीले आवश्यक परेको खण्डमा त्यो युज गर्न सक्छौँ। न्यू डक विन्डो भनेको चाहिँ अघि डक टु डेस्कटप भनेको चाहिँ यसलाई क्लिक गरिदियो भने यही चाहिँ विन्डो साइडमा गएर बसेको थियो। न्यू डक विन्डो भन्यो भने के भन्यो, नयाँ आएर त्यहाँ बस्ने भयो, नयाँ विन्डो आउने भयो। यो चाहिँ उता नगइकन नयाँ त्यहाँ आएर बस्ने भयो। त्यस्तै क्विक नोट यहाँ क्लिक गऱ्यो भने नयाँ क्विक नोट आउँछ। यहाँनिर केही लेखिहाल्नु पर्यो भने हामी काम लाग्छ न्यू क्विक नोटमा। त्यस्तै अलवेज अन टप भन्ने चाहिँ यहाँ चाहिँ के हुन्छ भने यहाँ क्लिक गरिदियो भने अहिले अलवेज अन टपमा चाहिँ हाइलाइटेड छ। अब मैले यहाँ एउटा कुनै मानौ यो वर्ड खोलेँ अथवा यो फाइल एक्सप्लोरर खोलेँ अथवा दिस पीसीमा क्लिक गरेँ भने दिस पीसी त खुल्या छ, तर यो अलवेज अन टप भएको हुनाले यो चाहिँ योभन्दा तल भएर बसेको छ। हामीले यसलाई मिनिमाइज गऱ्यो भने यसरी खुल्या छ। यसलाई बन्द गरेँ मैले। अब यसलाई चाहिँ डिसेबल गरिदिउँ भने अब के हुन्छ, यहाँ क्लिक गऱ्यो भने त्यो यसको माथि आयो। सो अलवेज अन टपको काम त्यो भयो। र अब यसमा हिस्ट्री र रिभ्यू बाँकी छ। म सर्टमा रिभ्यूमा पहिला जान्छु किनभने हिस्ट्री त्यति इम्पोर्टेन्ट पनि छैन। रिभ्यूमा चाहिँ
म यहाँ फेरि अर्को पेज एड गर्छु र यसको नाम चाहिँ रिभ्यू भनेर दिन्छु। रिभ्यूमा के छ त भन्दा स्पेलिङ, यो चाहिँ रिभ्यू भनेको वर्डहरुमा पनि हुन्छ, यहाँले याद गर्नु भएको छ भने वर्डमा पनि हुन्छ। जस्तै होम भनेको मैले यसरी टाइप गरिदिएँ, रङ स्पेलिङ हान्ने हैन, वेलकम टु नेपाल भनेर यसरी रङ स्पेलिङ हान्ने। अब स्पेलिङमा गयो भने यसले करेक्सन गर्नुपर्ने स्पेलिङ सबै देखाइदिन्छ। एउटा होम भनेको रङ रहेछ, यो अनि पोसिबल सजेसन पनि दिएको छ यसले। सो यो चाहिँ होम हो, भनेपछि त्यो करेक्सन भइहाल्यो। फेरि अर्को आयो वेलकममा, यो चाहिँ रङ हो, पोसिबल के हो भन्दा यो देखायो। मैले यसमा क्लिक गरिदिएँ, यता अटोमेटिकली सबै करेक्ट भइहाल्यो। सो कुनै पनि डकुमेन्टमा हामीले मजाले टेक्स्ट पहिला लेखिसक्छौँ भने अब त्यसमा केही स्पेलिङ एरर छ कि भनेर यहाँ चेक गर्नु पर्यो भने स्पेलिङमा क्लिक गरिदिएपछि सबै त्यो पेजभरि भएका जति पनि स्पेलिङ मिस्टेक्स छन् सबैलाई यहाँ रङ स्पेलिङहरूलाई सजेसन सहित यहाँ देखाइदिन्छ अनि हामीले राइट सजेसनलाई सेलेक्ट गर्न सक्छौँ र स्पेलिङ मिस्टेक्सहरू चाहिँ त्यसलाई करेक्ट गर्न सक्छौँ। अर्को थेसरस भन्ने छ अथवा रिसर्च भन्ने छ यहाँनिर। रिसर्च भनेको कुनै एउटा डकुमेन्टको कुनै एउटा आइटम अथवा टेक्स्ट त्यसको बारेमा चाहिँ डिटेल चाहिँ हामी थाहा पाउन सक्छौँ। जस्तै नेपाल भन्यो भने यसलाई सेलेक्ट गरेँ अनि रिसर्चमा गयो भने केही कुरा आउला। यसमा खासै केही पनि आएन नेपाल भन्दाखेरि, त्यस्तै अरू केही क्लाइमेट, यसमा चाहिँ अब रिसर्चमा म गएँ भने अन्त यहाँनिर गो गर्नु त सर्चिङ है, यहाँनिर गो गर्नु पर्थ्यो, यसको बारेमा आयो यसरी। अब मैले यहाँ चाहिँ नेपाल भने यसलाई सेलेक्ट गरेँ र रिसर्चमा गएँ भने अब यहाँ चाहिँ यसरी गयो भने यसले त्यसको बारेमा यहाँ दिन्छ है। अब यो नट रेस्पोन्डिङ हुन्छ, त्यसको बारेमा चाहिँ यहाँनिर क्लाइमेटको अघिको बल्ल आउँदैछ, यहाँ अलिकति स्लो भएर त्यस्तो भइरहेछ। त्यसको रिसर्च भनेको त्यसको डिटेल कुराहरू हामी देख्न सक्छौँ। जस्तै अब यो थेसरस भनेको अब तपाईँहरूलाई थेसरसको थाहा छँदैछ। जस्तै क्लाइमेटसँग मिल्दोजुल्दो अरू वर्डहरू पनि थाहा पाउनु पऱ्यो भने क्लाइमेटमा सेलेक्ट गरेँ, थेसरसमा गएँ। अब यहाँ चाहिँ क्लाइमेट वेदर दियो, एटमोस्फियर दियो होइन, त्योसँग सम्बन्धित मिल्दोजुल्दो कुराहरू चाहिँ थेसरसले दिँदो रहेछ है। चेक एक्सेसिबिलिटी भनेको छ। एक्सेसिबिलिटी भनेको कहिले कहिले हाम्रो डकुमेन्ट्सहरू यो डिसेबलहरूले पनि पढ्न सक्ने फेसिलिटिजहरू पनि छ विन्डोजमा होइन, जस्तो टेक्स्ट रिडिङ गर्ने त्यो कुराहरू। अब यसमा त्यो कुराहरू हाम्रो डकुमेन्ट चाहिँ कतिको एक्सेसिबल छ त चेक गर्नु पऱ्यो भने यहाँ क्लिक गरिदिन्छौँ अनि नो इस्यु, केही प्रब्लम छैन भनिदियो यसले। त्यो पनि हामीलाई खासै त्यति युजफुल चाहिँ होइन। अर्को ट्रान्सलेट भन्ने छ, कुनै वर्डलाई चाहिँ हामीले ट्रान्सलेट गरिदिन सक्छौँ। जस्तै अब मैले यहाँ चाहिँ ट्रान्सलेटमा गएँ अनि ट्रान्सलेट ओके, यहाँ चाहिँ ल्याङ्ग्वेज चुज गर्न सक्छु मैले होइन, र त्यसरी ट्रान्सलेट भएर यसरी दियो। अब क्लाइमेटलाई यसले जलवायु भनिदियो। सो त्यो ट्रान्सलेट भइहाल्यो। यो ल्याङ्ग्वेजको खासै त्यति युजफुल छैन हामीलाई। अर्को पासवर्ड छ, एकदमै युजफुल। पासवर्ड भनेको जस्तो अहिले मैले च्याप्टर 1 भन्ने सेक्सन, च्याप्टर 2 अनि व्हाइट बोर्ड भन्ने सेक्सन छ। व्हाइट बोर्डलाई जोसुकैले एडिट गर्न नसकोस् भन्ने यदि म चाहन्छु भने मैले के गर्न सक्छु, पासवर्डमा क्लिक गरिदिन्छु। पहिला व्हाइट बोर्डमा सेलेक्ट गरेर पासवर्ड क्लिक गर्छु, त्यसपछि सेट पासवर्डमा जान्छु, यहाँनिर चाहिँ पासवर्ड राखिदिन्छु अनि कन्फर्म पासवर्ड गर्छु, ओके गरिदिन्छु। अब चाहिँ नेक्स्ट टाइम मैले यो डकुमेन्ट खोलेँ भने यो डकुमेन्ट भने माई फर्स्ट नोटबुक चाहिँ ओपन गरेँ भने मैले वान नोटबाट माई फर्स्ट डकुमेन्ट त्यो ओपन गरेँ भने मैले पासवर्ड सेट गरेको जुन व्हाइट बोर्ड छ त्यो चाहिँ भिजिबल हुँदैन। पासवर्ड मात्र इन्टर गरेपछि मात्रै भिजिबल हुन्छ। सो अब म व्हाइट बोर्डमा गएँ, यसरी दिस सेक्सन इज पासवर्ड प्रोटेक्टेड भन्छ है। सो अब यहाँ चाहिँ इन्टर थिचेपछि अनि पासवर्ड इन्टर गर्ने ठाउँ आउँछ, एबिसिडी भनेर मैले पासवर्ड राखेको थिएँ, बल्ल देखिने भयो।
सो यसरी जुनसुकैलाई पनि कुनै नोट चाहिँ एकदमै कन्फिडेन्सियल छ, अरूले नोट चोर्न नसकोस् भन्ने लाग्छ भने त्यहाँनिर गएर हामीले के गर्ने, त्यसको चाहिँ रिभ्यूमा गएर पासवर्ड प्रोटेक्सन गरिदिन सक्छौँ हामीले। सो रिभ्यूमा चाहिँ इम्पोर्टेन्ट भनेको यही नै हो। त्यसपछि हिस्ट्रीमा जाउँ। हिस्ट्रीमा चाहिँ मेनली के छ भने एउटा इम्पोर्टेन्ट कुरा, जस्तो हिस्ट्रीमा इम्पोर्टेन्ट कुरा के छ भने जस्तो यो व्हाइट बोर्ड भन्ने छ, मैले यसलाई डिलिट गरिदिएँ। मैले यसलाई डिलिट गरिदिएँ, तर मलाई फेरि चाहियो थियो त्यो भनेदेखि सो नोटबुक रिसाइकल बिन भन्ने छ यहाँ, यसमा क्लिक गरेँ भने यो व्हाइट बोर्ड यहाँ आएर बसेको हुन्छ है। सो यसलाई मैले फेरि हेर्न सक्छु, पासवर्ड प्रोटेक्सन भएको हुनाले फेरि त्यो पासवर्ड इन्टर गर्नु पर्यो, यहाँ देख्न सक्छु। सो यहाँबाट फेरि यो ब्याक गरिदिएँ भने म त्यहीमा जान्छु। सो यसरी हामीले डिलिट गरेको कुरा पनि हेर्नु पर्यो भने यसको रिसाइकल बिनमा गएर बस्छ। त्यसपछि मार्क एज रिड भनेको छ, जस्तो यहाँ मैले यो च्याप्टर 1 मा गएँ, त्यसपछि मार्क एज रिडमा क्लिक गरिदिएँ। मार्क एज रिडमा क्लिक गर्दाखेरि मार्क एज रिडमा मार्क एज अनरिड गर्छु। फरक के छ भने मात्र यसको बोल्ड र नर्मल देखिएको छ, त्यही डिफ्रेन्स छ है। जस्तो पढेको मार्क एज नपढेको चिजलाई चाहिँ के अरे बोल्ड बनाइदिएको छ र नर्मली पढेको चिजलाई हामीले के बुझ्नु पर्यो भन्दा नर्मल टेक्स्ट भनेर बुझ्नु पर्यो। यसलाई मार्क एज अनरिड गरिदियो भने यो बोल्ड बन्छ, त्यति मात्र। एउटा भ्यूमा मात्रै खास चेन्ज आउँथ्यो, अरू केही पनि भएन। यसलाई पनि मैले मार्क एज अनरिड गर्न सक्छु, यो मार्क एज अनरिड गर्न सक्छु, यो पनि त्यस्तै अनबोल्ड हुन्छ। यसलाई पनि मार्क एज अनरिड गरिदिएँ भने अनरिड हुन्छ। अब चाहिँ यो नपढेको भनेर मैले बुझ्न सक्छु, जुन जुन बोल्ड छ त्यो नपढेको, बोल्ड नभएको पढेको भनेर बुझ्न सक्छु मैले। सो एउटा अन्डरस्ट्यान्डिङको लागि मात्रै भयो त्यो कुरा। त्यो बाहेक यहाँ चाहिँ रिसेन्ट एडिट छ, मैले यो डकुमेन्टलाई पटक पटक एडिट गरिरहेको हुन्छु। रिसेन्ट एडिट्स टुडेमा गयो भने कुन कुन कति बेला कुन कुन डेटमा के एड गरियो हैन भनेर के एडिट गरियो भन्ने कुरा यहाँ देखिन्छ। रिसेन्ट एडिट्स हैन, लास्ट 14 डेजसम्म भित्र एडिट गरेका कुराहरू, त्यो पास्टमा एडिट गरेका कुराहरू पनि हामी हेर्न सक्ने भयो। फाइन्ड बाई अथर भनेको छ। फाइन्ड बाई अथर भनेको अब यति बेला त यो म मात्रै छु यसमा अथर होइन, तर अरू जस्तो मैले यो डकुमेन्टलाई अघि देव सरसँग पनि सेयर गरेको थिएँ, यहाँलाई सुरुमै देखाएँ मैले। देव सरलाई सेयर गरेकोमा देव सर पनि अथर हुनुभयो। अब उहाँले पनि केही चेन्जेसहरू गर्नुभयो भने यहाँ अथर उहाँको नाममा पनि यहाँ चाहिँ डकुमेन्ट्सहरू देखिन्छ। जस्तो अहिले ज्ञानेश्वर ढुङ्गानाले गरेको चेन्जेसहरू यहाँ देखिरहेछ भने अब देव सरले पनि यसमा केही चेन्जेसहरू गर्नुभयो भनेदेखि त्यो चाहिँ अब फेरि उहाँको नामको तलपट्टि देखिने भयो। सो कसले कुन डकुमेन्टमा कुन नोटमा के चेन्जेसहरू गर्यो सबै कुरा हामी देख्न सक्ने हो। सो फाइन्ड बाई अथर गरेर हाइड अथर गऱ्यो भने अरू अथरहरू चाहिँ लुक्छ। जस्तो यहाँनिर अब देव सरहरू हुनुहुन्छ भनेदेखि हाइड अथर गऱ्यो भने देव सरको कुराहरू सबै लुकेर मेरो मात्रै कुराहरू चाहिँ देखिने भयो। यसमा चाहिँ त्यही नै छ, अरू खास त्यस्तो इम्पोर्टेन्ट कुराहरू केही पनि छैन। अब मैले समग्रमा चाहिँ सर म्याडमहरूलाई मैले वान नोटको अलमोस्ट इम्पोर्टेन्ट फिचरहरू सबै कुरा राखेँ। अलिकति इन्टरेक्टिभ पनि भएन होला है, त्यसको लागि माफी चाहन्छु। र अब चाहिँ केही प्रब्लमहरू केही छ भने यसमा डिस्कस गरौँ सर। राजेन्द्र सर। देव सर। हजुर सर। हजुर ए ठिकै छ, केही प्रब्लम छ कि भने सर म्याडमहरू केही यसमा वान नोटसम्म केही समस्या छ भने कृपया राखिदिनु होला है। अब सर समय नि लामो भयो, धेरै भयो सर। हजुर धेरै भयो सर, लामो भयो है। म एउटा सानो कुरा राखेँ। हजुर हजुर। यो इन्टरनेट नभएको बेला पनि हामीले वन नोट चलाउन त सक्यौँ नि, ती इन्टरनेट आउने कुरादेखि बाहेक अरू टाइप गर्न यता। हजुर मजाले सक्यौँ सर। अनि इन्टरनेट नभएको बेलामा चाहिँ हाम्रो जुन सिस्टममा हाम्रो कम्प्युटरमा स्टोर गरेको वान नोटलाई युज गर्ने। जस्तो उदाहरणको लागि
यसको कहाँनिर छ? यहाँ छ। जस्तो उदाहरणको लागि चाहिँ फाइल जहिले पनि हामीले के गरौँ भने वान नोट बनाउँदाखेरि चाहिँ फाइलमा जाउँ, त्यसपछि न्यूमा जाउँ र हाम्रो दिस पीसीमै बनाऊ सर। नोट यही बनाऊ। अब न्यू नोट भनेर मैले भने, त्यसपछि यो न्यू नोटलाई अब के गरौँ भने अब हामी फेरि इन्फोमा गयौँ भने यहाँ न्यू नोट देखिन्छ। यसलाई अब वेबमा पठाउँ। जहिले यही प्र्याक्टिस नै फलो गरौँ हामी। न्यू नोट बनाए, सिस्टममा बनाउने, हाम्रो कम्प्युटरमा बनाउने, त्यसपछि सेयर अन वेब गर्ने। सेयर अन वेब गरेर वान ड्राइभमा चाहिँ त्यसलाई वान ड्राइभमा पनि राखिदिने, न्यू त्यही नामबाट न्यू नोट बनाएर अब चाहिँ हाम्रो चाहिँ त्यो नोट चाहिँ अब हाम्रो कम्प्युटरमा पनि भयो र नेटमा पनि भयो, क्लाउडमा पनि भयो हैन सर। अब चाहिँ के गर्ने भने हाम्रो कम्प्युटरमा जति चेन्जेस गर्नु छ मजाले गर्न सकिन्छ। अब चेन्जेस गरिसके पछाडि एउटा कुरा हामी हेर्न सक्छौँ, यहाँ सेभ भन्ने अप्सनै छैन है यो वान नोटमा। जस्तो वर्ड एक्सेलमा सेभ हुन्छ नि, यसमा चाहिँ लेख्ने बित्तिकै अटो सेभ हुन्छ है। अब यो लेखेँ सेभ भइहाल्यो। अब चाहिँ अब नेट छैन भने पनि हामी यसमा मजाले चेन्ज गर्न सक्छौँ। चेन्ज गरिसके पछाडि फेरि फाइलमा गएर इन्फोमा गयौँ भने यहाँ सिङ्क भ्यू सिङ्क स्ट्याटस भन्ने छ। यसमा चाहिँ सिङ्क स्ट्याटस हेर्न सक्छौँ। अब सबै अप टु डेट छ अहिले हैन सर। अब यो न्यू नेट चाहिँ यदि नेट नभएको बेला मैले न्यू नोटमा केही चेन्ज गरेँ भने यहाँ अप टु डेट भनेर आउँदैन। त्यो चाहिँ ट्याक्क अनि यहाँनिर सिङ्क नाउ भनेर क्लिक गर्दैछु अनि फेरि मैले यहाँ चेन्ज गरेको फेरि वेबमा त्यो चाहिँ सिङ्क्रोनाइज भएर बराबर दुवैतिर चाहिँ हुन्छ त्यो चिज। हजुर ल धन्यवाद सर। हस् सर। अनि अरू केही चिजहरू छ भने सर म्यामहरू प्लिज राखिदिनु है। अब लगभग सकियो कि है सरहरू? केही छ भने साइलेन्ट बस्नु भयो कि अब सकियो जस्तै छ सर। अब इन्डिङ गरिदिनु भयो सर। म चाहिँ सुरुमा चाहिँ अलिकति फटाफट नै बोलेँ। अब लास्टमा केही इन्टरेक्टिभ गरौँला भन्ने हिसाबले हो कि सर है। केही भयो कृपया लामो पनि भयो हाम्रो। लामो भयो सर। आज 10 बजे सक्ने गरेको सकिएन। अब